त्यो जमानामा फोन किन्न जान्थ्यो नि मायाको छ त यहाँ ब्लु फिल्म छ भने कसले होइन साथीले भने जान्थ्यो माया त्यही भयो सिडी किन्थ्यो क्या हामीले होइन मसँग यति धेरै सिडीहरू छ होइन घरमा अहिलेसम्म सिडीहरू छ क्या पहिला 10-12 थियो अफकोर्स पढ्नको होइन त्यो उसको के भन्छ त्यसलाई डिभिडी ल्यायो हाम्रो घरमा होइन जुन दिन डिभिडी ल्यायो नि होइन आमामा सक्यो त्यसपछि हुन्छ नि होइन यति सिडी किनेँ मैले यति सिनेमा हेरेँ मैले होइन त्यो चाङचाङमा बेच्थ्यो क्या हामीले हुन्छ नि चाङमा गएर अनि त्यसपछि दाजु आउँथ्यो अनि त्यसपछि त्यो 50 रुपियाँ 100 रुपियाँमा लान्थ्यो होइन तर त्यो किन्नलाई साला 5,000 जति खर्च गरे होला हुन्छ नि त्यति डिभिडी र डिभिडीहरू मसँग थियो कि अहिलेसम्म मलाई याद छ हुन्छ नि मैले यति सिनेमा हेरेँ माग्ने हो नि फिर्ता नगर्ने भाडामा लिनु पाउँथ्यो त होइन भाडामा लिनु पाउँथ्यो र पाउँथ्यो भाडामा लिनु पाउँथ्यो किनिदियो पैसा उनीहरूले त किन्छ नि मलाई अहिलेसम्म याद छ मैले र डिजे ऱ्याबिटले भाटभटिनीको अगाडिको त्यो उसमा गएर किनेको सिनेमाहरू किनेको याद छ कि मलाई अहिलेसम्म लास्ट मलाई याद भएको चाहिँ त्यसपछि आफ्टर द्याट त्यो वी स्टार्टेड डाउनलोडिङ तिमीहरू त यङै छ नि होइन तर सिडी किनेको मजाले याद छ मजाले नि के गरे हाउ ओल्ड आर यु आइ एम 30 यो त कम्प्लिमेन्टै आइसको लागि I get that a lot though. दिखावे में मत जाओ भन्ने हामी चाहिँ म बुढो भन्छ नि खासमा भने तर म यङ हो के आइस भन्दा नि I recently turned 30. ए हो र ए nice man. I always thought you were like 24. Comedy makes you younger. है अनि बेचारा उसको चाहिँ के भयो मेरो बिहा भयो है त्यही हो कमेडी कहाँ गरिरहेको छ त अलिकति ल ठिक छ सनै पर्यो ए रिसमा पानीसँगै निल्दिन्छु म्यान तर नेपालमा अस्ति कसले पो अस्ति राखिरहेको थियो होइन रुटिन अफ नेपाल भन्दा राखे जस्तो लाग्छ मलाई हरिदाई मदन दाईको चाहिँ हुन्छ त्यो जमानामा हुन्छ नि होइन जसरी चाहिँ सुरु हुँदाखेरि हुन्छ नि त्यतिखेर व्यङ्ग्य हान्दाखेरि पनि त्यो कति सोच्नु पर्थ्यो होला कि हुन्छ नि होइन मैले के कुरा चाहिँ कसरी भन्दैछु भनेर हुन्छ नि होइन के होला कि भनेर कति सोच्नु पर्थ्यो होला कि डु यु गाइज हेभ टु थिङ्क नाउ हाउ मच डु यु गाइज थिङ्क बिफोर सेइङ समथिङ I think we always have to think about what we say because comedy has never been easy ever. At least त्यो बेलामा चाहिँ they decided okay one day okay you get to tell jokes one day गाई जात्राको दिनमा त्यसपछि at least we'll give you some freedom and they took full opportunity त्यो opportunity लाई fully utilize गर्थ्यो त्यो बेला अब यो बेला अहिले त्यस्तो चाहिँ छैन but people are always watching especially like in Twitter in comment section people are always watching and part of the fun of comedy is navigating through that okay because if it was easy it wouldn't be fun. You're one of those Twitter guys? Definitely. I get in a lot of trouble in Twitter. Oh, why did we get him here? He's one of the Twitter guys, man. No. I don't do fucking Twitter, bro. मन छैन दाइ ट्विटर I get in a lot म 3-4 चोटि ट्विटरको मैले हेरेको छु people have tried to cancel मैले ट्विटर खोलेको नि जस एकदमै inside joke जस there are a lot of people talking about him on Twitter अनि के चाहिँ बोलेछ यसले मेरो बारे भनेर चाहिँ अब भन्न मिल्छ के त्यतिमै राखौँ यो फेरि जस्ट हाम्रै सर्कलको मान्छे हो अनि वाज लाइक बुल सेटिङ अबाउट मी अन ट्विटर अनि मलाई थाहा थिएन अनि यिनीहरूले भन्यो तिम्रो बारे त ट्विटरमा यस्तो भनिरहेको छ नि म ट्विटरमा छँदै छैन होइन अनि के चाहिँ भनेछ मेरो बाले भनेर ट्विटर एकाउन्ट बनाएर हेर्न गएको म खासमा चाहिँ के हो तिम्रो ट्विटर अकाउन्ट सजन श्रेष्ठ होला हेर्नु मलाई त्यति चलाउँदिनँ म ट्विटर फलो हिम अन ट्विटर एभ्रीबडी डोन्ट फलो मी म त्यति एक्टिभ छैन खासै होइन म सक्दिनँ ट्विटर सक्यो त्यसैमा हुन्छ नि फुल स्टप राइट देयर आई ल्यान्ड इट राइट देयर आई क्यानट डु द्याट एनीमोर It is a cutthroat place. Not just about that. I'm very simple, bro. I'm very simple. I know. If you ever want to say anything or if you ever want to express yourself, please, I'll buy the coffee. I know everybody knows where I live. I'm very simple. I posted that all over social media. And I'm at a specific place all the time. Come over, man. We'll sit, we'll talk, we'll have some fun. That is real, meaningful conversation. त्यो
सँगै बसेर यसरी हामी तिनजना बसिरहेको छौँ हामी तिमीलाई त मैले कतिचोटि भेटेको छु हुन्छ नि होइन तिमीलाई तिम्रो भन्नु मिल्छ होला मैले होइन girlfriend. Okay, like once and for all, she is not my girlfriend. She's a friend. Why not, man? She's so sweet. We're writing partners. We write together. Colleagues. Yes. We write together. We ride together. On a motorbike. त्यो चाहिँ हो मोटरबाइकमा त्यति त पाए Anyway, so I've met you and your friend often, होइन तिमीलाई त हामी त फर्स्ट टाइम भेटेर हो नि होइन यसरी होइन तर आज केटोले एउटा फोटो राखेँ होइन म पुलअप इज इन्स्टाग्राम आज एउटा फोटो राखेँ मेरो एउटा पोस्टर होला अहिले आउँछ यति सोझो देखाएँ होइन अनि त्यसपछि मैले त क्लबको माथि मलाई लाग्दैन कि त खिचिरहेको मैले के कमेन्ट गरेको थिएँ मैले बिर्सेँ होइन एकदमै भनेर टाइपको यस्तो के परेन त भनेर मेरो क्याप्सनमा अनि त्यसपछि हाम्रो धेरै अगाडि प्लान थियो नि त हामी बस्ने मैले अघि तपाईँले भने नि त दाइले मलाई खासमा यो पोडकास्ट आई थिङ्क 6-7वटा एपिसोड आइसकेको थियो त्यति बेला तपाईँले मलाई नम्बर माग्नु भएको थियो मैले सबैजनाको नम्बर लिइरहेको थिएँ त्यसमा तिमी पनि ठ्याक्क पराएको थियो कि मैले त्यही आई वाज टेकिङ नम्बर्स अफ एभ्रीबडी होइन आई हेड टु मेक अ लिस्ट होइन सोझो हुन्छ नि होइन अब को छ यो क्लबमा जोसँग म कुरा गर्न सक्छु यो बुढीसँग क्लब जाँदाखेरिको फेस हो कि यो मसँग अहिले बुढी नभइदिया भयो कति रमाइलो गरेर हुन्थे मेरो आँखा हेर्नु त स्याडनेस डान्स फ्लोरमा सिङ्गलहरू सञ्जयको कमेन्ट पनि देखाइदियो हुन्छ मैले कमेन्ट के बिहान सञ्जयको कमेन्ट छ त्यहाँ एकदमै भनेर छ अनि मैले रिप्लाई पनि एकदमै लेखाएको छ के रिप्लाई दिएको छ होइन अनि मलाई अनि त्यसपछि we talked and then here we are right त्यो एउटा चाहिँ भन्नु मन लाग्यो मैले तिमीले पनि भनेको थिएँ नि त 6-7 एपिसोड आएको थियो अनि दाइले बोलाउँछ होला अब नेक्स्ट एपिसोडमा बोलाउँछ होला अब त राज्य सम्हाल पनि आइसक्यो अनि यस्तो छु राई सम्हाल्छ यस्तो ठुल्ठुलो पर्सनालिटी छ है ल भाइ राई सम्हाल आइटमा त तँलाई किन बोलाउँछ तेरो के अचिभमेन्ट छ र तँलाई बोलाउँछ तर दाइले बोलाउनु भयो खुसी लाग्यो मलाई अनि मलाई पर्सनली पनि यस्तो टाइपको चाहिँ एकदम मनपर्छ कि दाइ मलाई अब ब्र्याक गरेको होइन तर यो युट्युब टाइपको इन्टरभ्यूमा धेरै बोलाउँछ कि त्यो कस्तो एकदमै अब्लिगेटेड हुने कि केमा बिजी हुनुहुन्छ केमा बिजी भन्ने केमा बिजी छैन कि अब हुन्छ नि त्यो फर द सेक अफ भिडियो भन्नुपर्ने मेरो आउँदैछ सिरिज अनि युट्युबमा त्यो हुन्छ नि लभ सूत्र सरी मैले नेम ड्रप यो पनि अनिश्चित छ कहिले आउँछ सो अनि त्यो चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्थ्यो तर हुन्छ नि यस्तो चाहिँ मलाई बेस्ट लाग्थ्यो नि मलाई आउनु मन थियो आएँ थ्याङ्क यू I'm happy that you're here, bro. I'm happy that you're here. At the end of the day, there's only one thing that both of you guys give to everybody. That's happiness. खुसी ठुलो कुरा हो कि लास्टमा गएर मैले I've said this before. At the end of the day, I go to a cinema hall sometimes. Sometimes I go to a cinema hall to केही न केही सिक्नलाई जान्छु होला म हुन्छ नि होइन हुन्छ नि यो के भएर छ संसारमा हुन्छ नि होइन कुनै डकुमेन्ट्री हेर्न गएको छ भने हुन्छ नि कहिले काहीँ लाग्छ सिनेमा हलमा होइन नभए कुनै चलचित्र हामी हेर्न जान्छौँ जहाँ चाहिँ वी जस्ट गो एन्ड आई जस्ट इन्डल्ज माइसेल्फ इन द्याट मुभी हुन्छ नि साइफाई मुभी हेर्दाखेरि मलाई रमाइलो लाग्छ होइन नभए मेजोरिटी नै मलाई मेरो दिनभरिको जे छ मेरो झोलझाल मेरो जिन्दगीमा त्यो बिर्सेर म एकछिन रमाइलो हेर्न जान्छु नि त होइन सो इट्स द सेम थिङ व्हेन आई गो टु अ स्ट्यान्ड अप हुन्छ नि होइन व्हेन आई गो एड एन्ड सी यु गाइज अन इन्स्टाग्राम व्हेन आई गो एड एन्ड सी यु गाइज अ क्लिप अफ यु हुन्छ नि होइन इट्स जस्ट अ ब्रेक इट्स जस्ट लाइक यसले के गर्दै रहेछ त म 1 सेकेन्डको लागि भए पनि म के मेरो सबै थोकलाई बिर्सेर चाहिँ यिनीहरूले के भन्दै रहेछन् जहाँ चाहिँ मेरो मुखमा होइन अलिकति भए पनि हाँसो आवाज हुन्छ के चाहियो बिग मार्टलाई फेरि आलु सस्तो भयो अन्डाको भाउ घट अनियन एट 75 केजी मसरुम एट 199 केजी ए पख इट गेट्स बेटर एप्पल फुजी at 325 kg होइन धन्दा अहिले त्यो एनटिसीहरूले बागमती सभा जानु भनेर चाहिँ आउँदैन अहिले पहिला जस्तो होइन मैले उल्टो पारेर राख्थेँ जहिले पनि होइन बट कमिङ ब्याक टु वेयर वी एट होइन खुसी बाँड्छ नि त खुसी बाँड्नु भनेको कम गाह्रो कुरा हो आफू दुःखी भइकन पनि कहिले काहीँ खुसी बाँड्नुपर्छ तर इट्स अ स्ट्यान्डअप कमेडी सो इज सच अ ब्युटिफुल scenario, okay? As an event. It's just people are just there to forget every problem and we're just laughing, we're just talking shit, we're just laughing and it's just for that one moment, okay? साथीहरू बसेर गफ गरेर जस्तो हो क्या इट्स जस्ट द्याट अनि समन गेट्स पेड त्यो बेलामा चाहिँ हामी युजुअली बट इट्स सच अ ब्युटिफुल एक्सपिरियन्स फर एभ्रीबडी अनि या लाइक हामीलाई पनि हाम्रो बेस्ट कुरा हो क्या त्यो हाम्रो लागि नै वी त्यति जस्तो ह्याप्पिनेस अरू ठाउँमा हुँदैन क्या हामीलाई पनि होइन सो we're not just giving happiness,
we're taking it as well. And we just love doing it. Exactly. Like स्टेजको एकचोटि स्टेजमा गइसकेपछि once people start laughing जुन त्यो हाई हुन्छ नि it's almost like taking drugs क्या. Especially that laugh with clap क्या वाला त्यो त बेस्ट हो के त्यो त हाई नै हुन्छ क्या. Like you get off the stage and then you come down from it अनि like दुःख लाग्न थाल्छ अहिले like I'm not having that fun anymore भनेर. It's very amazing experience. When did you start, Aayush? It's 2017. Like 2017 मा फर्स्ट ओपन माइक गरेर चाहिँ सुरु गरेको थियो. त्यो तिमीहरूको यो ओके तिमीहरू भन्. Yes, you can say. त्यो मिल्छ कि मिल्दैन? ओके let me take back होइन. इन्डियाको त्यो एउटा त्यो थियो कि शिट म्यान कस्तो बिर्सेँ मैले फर्स्ट टाइम त्यो एउटा त्यो इन्डियाको त्यो एउटा स्ट्यान्डअप हेरेँ जहाँ चाहिँ एउटा केटोले चाहिँ यस्तो हँसाउँछ होइन. I try to pull up that comedy. I'm sure you guys know this better. Do you know a joke? कस्तो देखिन्थ्यो? चस्मा लाउने केटो होइन. विश्व कल्याण होइन सबसे हाँस्नु त्यो के अरे त्यो अङ्कल हो होइन. त्यो अङ्कल जो चाहिँ जसको बच्चाहरूलाई चाहिँ उसले चाहिँ के अरे उसमा लगाएको थियो. अतुल खत्री अतुल खत्री त छँदैछ बिबरको कन्सर्टमा लिएर गयो होइन. त्यो बिबरको कन्सर्ट त्यो त छँदैछ होइन. अर्को एउटा थियो कि होइन जसले चाहिँ त्यसको पहिलो स्ट्यान्डअपै उसको यति हिट खाएको थियो कि होइन. द्याट वाज सुपर फेमस हुन्छ नि होइन. म्यान एनिवेज विल फाइन्ड दिस आउट इन अ वाइल होइन. आई लाइक्ड द्याट के हुन्छ नि होइन. अनि त्यो बिस्तारै म गलत हुन सक्ला यसमा होइन. बिस्तारै चाहिँ हुन्छ नि होइन. अफकोर्स विदेशको त्योभन्दा टाढा अब साउथ इस्ट एसियाको कुरा मात्र यो पनि होइन. यो त यसलाई त त्यो एयरप्लेनको काण्डमा त उनी गर्यो होइन. यहाँ मध्ये यो पनि होइन. नाम के हो यसको? अभिषेक उपमन्यु. ही इज द फकिङ बेस्ट होइन. सो यो मान्छेको चाहिँ मलाई होइन यो मान्छे मलाई दामी लागेको थियो होइन. अनि यो त्यो आई डोन्ट रिमेम्बर विच इयर होइन. आइम जस्ट अगेन गोइङ अप एन्ड डाउन अन इयर्स होइन. तर ग्रेजुअली यही टाइमतिर चाहिँ हाम्रोमा पनि सुरु भयो जस्तो लाग्छ कि मलाई. मैले गलत आई माइट बी रङ होइन. तर यसरी चाहिँ यस्तो खाले स्ट्यान्डअप चाहिँ हाम्रो टाइममा बिस्तारै बिस्तारै स्प्राइटले आयो हुन्छ नि होइन. के अरे त्यो कमेडी सर्कल थियो होइन. अनि यतिखेर टाइमतिर बिस्तारै बिस्तारै सुरु भयो जस्तो लाग्यो कि मलाई हुन्छ नि होइन. आई माइट बी टोटली रङ है फेरि. They had like Indian comedy scene has a huge influence on us. धेरै नै influence. Like we at to an extent that सुरुमा त we were just plainly copying their style होइन. अनि त्यो बेला अब अनि थाहा हुन्छ बिस्तारै आफ्नो स्टाइल चाहिन्छ भनेर. and we are slowly developing it. But Indian comedy scene has huge influence. अनि एउटा अर्को चाहिँ के गरिदियो भने त्योभन्दा अगाडि स्ट्यान्डअप भनेको अब खैरेहरूको मात्रै हेरिरहेको. एक्ज्याक्टली. and it's such a distant thing. अनि यता इन्डियामा छिमेकीले गरेपछि पोसिबल छ रहेछ है हुन्छ क्या. अनि द्याट इन्फ्लुएन्स वाज भेरी स्ट्रङ. मेरो लागि चाहिँ फेरि फरक. मैले चाहिँ खासै इन्टरनेसनल चाहिँ त्यति चाहिँ हेरेको थिएन कि. मैले सुरु गरेँ इन्डियनबाटै हो कि. फर्स्ट मैले हेरेको भने हाम्रो विश्व कल्याण रथ अघि को थियो भने अघि त्यो चस्मा लगाएको उसको हेरेको थिएँ मैले फर्स्टवाला त्यो बनानावाला हेरेको थिएँ मैले. यस्तो मन पऱ्यो मलाई है. अनि त्यसपछि नेपालमा त्यति बेला थिएन. मैले हेर्दाखेरि मैले त्यो 2007 हेरेको थिएन त्यति बेला. अनि मैले चाहिँ 18 गरेँ हो. ठ्याक्क कमेडी सर्कल 18 आयो नि त. अनि 18 स्प्राइटवाला के हो? कमेडी सर्कल. अनि तपाईँले स्प्राइटवाला चाहिँ किन भनिरहेको छ मैले त्यही बुझेँ. कमेडी सर्कल चाहिँ हो क्या त्यो. स्प्राइट चाहिँ स्पोन्सर चाहिँ हो. There was a Sprite right in front. Yeah, exactly. And every time I looked at it, I wanted to drink a Sprite. That's what I remember. That's what marketing does. हैन रातिको टाइममा हुन्छ नि. खुसी होला केटाहरु. त्यो हरियो स्प्राइट त्यहाँ राखेको छ टिङलिङ लाएर हैन. कस्तो पानी तिर्खा लागिसक्यो हैन. स्प्राइट खान मलाई चाहिँ अफ कोर्स छैन स्प्राइट घरमा हुन्छ नि. खतरा पुल अप गरे केटाले त्यसमै है. It was good man. No, I hope it worked out for the boys and Sprite and everybody. हैन तर मलाई स्प्राइट पनि याद छ. मलाई 2-3 जना चाहिँ एकदम स्पेसिफिकली याद छ हैन. I'll talk about that अहिले हैन. But anyways कमेडी सर्कल ल अनि त्यही अनि कमेडी सर्कलमा एउटा पोस्ट देखेँ मैले त्यति बेला लुकिङ फर कमिक यताउता टाइपको. अनि त्यहाँबाट सुरु गरेँ 2018बाट सुरु गरेँ मैले चाहिँ. अनि त्यहाँ साइमल्टेनियसली भइरहेको रहेछ. मलाई आयुषले भेट्यो पनि याद छ मलाई. मैले ठ्याक्क कमेडी सर्कलमा एउटा गरेको थिएँ आइडन भिडियो पनि आएको थियो होला सायद. त्यसपछि आयुषले अप्रोच गरेको थियो मलाई. उनीहरूले यता के अरे बिएनसी होइन के अरे त्यो बेला चाहिँ बिएसी विकल्प आर्ट सेन्टरमा चाहिँ वी वर डुइङ एज ओपन माइक. मन्डेज आर फनी भन्ने मन्डेज आर फनी भनेर हामीले चाहिँ विकली ओपन माइक अनि अहिले पनि गरिरहेको छ. त्यति बेलासम्म त यार मलाई थाहा पनि थिएन कि ओपन माइक गर्नु पनि पर्छ है. एकदमै उनीहरू चाहिँ अब अलिकति एक स्टेप अगाडि पनि थियो जस मैले सुरु गर्ने टाइममा चाहिँ होइन. veteran भन्दा नि I did my study. अनि उसले रिसर्चहरू राम्रै गरेको थियो. I wanted to know what this is and how it works because like I'm not a funny person.
होइन लाइक नेचुरली आइम नट फनी एज ही इज होइन लाइक आई जस्ट वान्टेड टु नो हाउ कमेडी वर्क्स हाउ टु बी फनी yeah how to like because I believe that this is just something that can be learned like singing or dancing and मलाई चाहिँ त्यही नै लागिरहेको थियो सुरुदेखि I just wanted to learn अनि त्यो बेलामा चाहिँ I studied everything that I had to know अनि त्यसपछि ओपन माइक गर्नु पर्दो रहेछ भने ओपन माइक अर्गनाइज गरेर I started gathering people started developing a community around it होइन अनि त्यसरी चाहिँ भएको अनि वी वर डुइङ इट फर अ फ्यु विक्स एट द्याट पोइन्ट अनि कमेडी सर्कलबाट भिडियो आयो अनि त्यसपछि म त्यही बेला दौडिँदै गएको ब्रो भिडियो हाल्नु न त्यति बेला त उसको र उसको भनौँ न अब उसको र मेरो चाहिँ त्यो पर्सेप्सन चाहिँ अलिक चेन्ज थियो क्या त्यो कुरामा चाहिँ कस्तो भयो भने पिपल स इन्डियन स्ट्यान्डअप कमेडियन्स होइन अनि सबैजना युट्युबमै देखिरहेछ नि त अनि द्याट्स वाट पिपल थट स्ट्यान्डअप कमेडी वाज होइन लाइक यु से समथिङ यु पुट इट अन भिडियो एन्ड देन द्याट्स इट होइन बट लाइक म्याटर अफ फ्याक्ट स्ट्यान्डअप भनेको त इट्स अ लाइभ आर्ट फर्म होइन द्याट यु पर्फर्म इन फ्रन्ट अफ पिपल द्याट्स वाट द आर्ट ट्रुली इज अनि त्यो कुरा म भन्न गएको थिएँ ब्रो यस्तो होइन भनेको थिएँ तर धेरैले बुझेन प्लस वी वान्टेड इन्स्ट्यान्ट फेम त्यति बेला बनाउनु आइरहनु अब त्यति बेला त्यही थियो नि त होइन यार मान्छेले चिन्ने त खतरा हिरो हुन्छ यार आमा सेल्फी लिन आउने मान्छेहरू हुन्छ टाइप हुन्छ नि त सो त्यो कुराले हामीलाई अट्र्याक्ट गर्यो तर इभेन्चुली हामी एउटै प्लेटफर्ममा आएपछि होइन पहिला चाहिँ हाम्रो कुरा मिल्दैन थियो बिकज दे वान्टेड टु गेट युट्युब ग्रुपै छुट्यो थियो भनौँ न त्यति बेला युट्युब फेम युट्युबमा हाल्ने हो अनि फेमस हुने अनि त्यसपछि पैसा कमाउने हो विच इज नट ट्रु काइन्ड अफ तर होइन लाइक तर नट फ्रम स्ट्यान्डअप लाइक Are you guys agreeing to yourself now? होइन हामी त म्युचुअल ग्राउन्डमा आएको त धेरै भइसक्यो होइन एकछिन त सुरु कसले गर्यो त इन अ सेन्स होइन कमेडी जहिले पनि थियो तर यो कमेडी सर्कल चाहिँ कहाँबाट सुरु भयो कमेडी अब कमेडी सर्कल चाहिँ बेसिकली हाम्रो स्प्राइटवाला भन्नु खोजेँ मैले स्प्राइटवाला यो चाहिँ अब हाम्रो अनुप घिमिरे र सुरज खड्की दुईजना मिलेर खोलेको हो सो त्यति बेला चाहिँ उनीहरूले अब केही नयाँ गरौँ न भन्ने टाइपकोबाट खोलेको थियो त्यति बेला अनि क्षितिज केसी आइरहनु तपाईँले चिन्नुहुन्छ होला क्षितिज केसी फर्स्ट हुने नै उसले भिडियो हालेको फर्स्ट भिडियोज चाहिँ हालेको अनि त्यहाँदेखि चाहिँ सुरु भयो त्यसपछि ए ल यार हामीले जे हेरिरहेको थियो त्यो त अहिले यहाँ पनि भएछ नि त किनकि प्लेटफर्म त हो एट द एन्ड अफ द डे होइन सो अब जाउँ न त भनेर त्यहाँबाट चाहिँ इमर्स भयो त्यो चिज चाहिँ अनि टुक साइमल्टेनियसली भइरहेको रहेछ क्या उनीहरूको पनि फेरि आफ्नै स्टोरी छ फेरि तिमीहरूको के थियो तिमी चाहिँ त्यसमा थियो म चाहिँ कमेडी सर्कल टिममा थिएँ उनीहरू छुट्टै थियो कि कमेडी सर्कलमा उ थियो अनि म चाहिँ लाइक वी वर थिङ्किङ अफ डुइङ स्ट्यान्डअप अनि वी फाउन्ड एन ओपन माइक तर त्यहाँ चाहिँ पोएट्री सोएट्री यता हुन्थ्यो यो चाहिँ कुन चाहिँ स्ल्याम पोएट्रीवाला हो यो चाहिँ स्ल्याम पोएट्रीवाला ओपन माइकहरू भइरहेको रहेछ एन्ड वी वेन्ट देयर एन्ड वी स्टार्टेड डुइङ कमेडी यत्तिकै इन फ्रन्ट अफ पोएट्रीको अडियन्स होइन वी डिड द्याट बिकज लाइक वी जस्ट वान्टेड एन अडियन्स वी जस्ट वान्टेड टु सी इफ वी क्यान डु इट मान्छे जान्छ हामी सुरु गरिहाल्छौँ भनेर सो वी डिड द्याट फर अ वाइल अनि त्यसपछि त्यहाँनिर अब म र रजिना जान्थ्यौँ सँगै एन्ड वी फाउन्ड टु अदर कमेडियन्स वान अफ देम वाज अस्तित्व एन्ड दि अदर वाज फेदोर हि इज अ डच कमेडियन हि स्टार्टेड कमेडी इन काठमाडौँ होइन लाइक आई गट हिम इन्टु कमेडी अनि अहिले चाहिँ ऊ युरो टुर गर्दैछ होइन सो द फोर अफ अस गट टुगेदर एन्ड वी स्टार्टेड कमेडी टुकटुक भन्ने एउटा ग्रुप अनि त्यहाँबाट चाहिँ वी डिड आवर फर्स्ट लाइभ सो जहाँ चाहिँ हामीले सजनलाई पनि बोलाएको थियौँ होइन सो आवर फर्स्ट लाइभ सो वाज टुगेदर कहाँको विन्ड बेल्समा विन्ड बेलमा बाइद मैले बोलाएको क्या अरे ए सरी बिर्सिँदा या उसले चाहिँ सो अर्गनाइज गरेर अनि हामी चाहिँ गएको त्यही त मैले आइज भने कुन सोमा बोलायो हाम्रो फर्स्ट एभर स्टेज पर्फर्मेन्स चाहिँ हाम्रो विन्ड बेलमा भएको थियो अहिले त त्यो छैन त्यो रेस्टुरेन्ट छैन सो हाम्रो पेमेन्ट के थियो अरे चाउमिन कोक के थियो कि वी पर्फर्म फर फुड नो मनी एट अल होइन बट द्याट वाज फन अनि त्यो चाहिँ यता छुट्टै भइरहेको थियो कमेडी सर्कल छुट्टै भइरहेको थियो अनि एट वान वी ट्राइड गेटिङ टुगेदर एन्ड वर्किङ टुगेदर एज वेल तर त्यो एउटा फन्डामेन्टल कुरामा चाहिँ वी कुडन्ट अग्री द्याट होइन लाइभ सो चाहिँ हुनुपर्छ होइन युट्युबमा जाने हो सो त्यो होइन यो मैले अलिकति नबुझेँ चाहिँ लाइभ सोमै रेकर्डिङ गर्ने होइन र यो कि इन फ्रन्ट अफ अडियन्स हुन्थ्यो कि विदाउट अडियन्स हुन्थ्यो होइन रेकर्ड त अब लाइभ अडियन्समै गर्ने हो तर त्यो युट्युबमा हाल्ने कि नहाल्ने भन्ने चाहिँ मेन डिबेट थियो कि बिकज तिमी चाहिँ नहाल्ने पक्षमा उनीहरू चाहिँ नहाल्ने पछि हामी चाहिँ हाल्ने पक्षमा थियो कि बिकज लाइक मेरो लागि चाहिँ स्ट्यान्डअप चाहिँ के हो भने लाइक आई वान्ट टु पर्फर्म इन फ्रन्ट अफ एज मेनी पिपल एज पोसिबल राइट वन्स आई पुट द्याट अन भिडियो आई क्यान डु इट एनिमोर त्यो जोक तिमीले क्र्याक गर्न मिलेन नि होइन त्यो जोक मात्र मिलेन नि होइन तर लार्जर अडियन्समा त पुग्थ्यो नि त नि तर फेरि कस्तो थियो भने हाम्रो आइडिया चाहिँ कस्तो थियो भने उनीहरूको पनि
इक्वली राइट थियो कि हुन्छ नि एउटा जोक त मच्योर त हुनु पऱ्यो नि त एक टाइममा गएर होइन ताकि प्रपर कन्फिडेन्स हो कि यो म फेरि स्टेजमा गएर भन्दाखेरि अडियन्स हाँसोस् भनेर होइन त्यो सो आउनलाई पनि त एक किसिमको रिकगनाइजेसन चाहिँ चाहियो त भन्ने हाम्रो चाहिँ त्यो फेरि ऊ थियो कि त्यो कसैले त चिनोस् यार एक्ज्याक्टली हुन्छ नि अब त्यो हामी अफलाइन मात्र गयो त मान्छेले आऊ भाइ सो गर त्यो त भन्दैन थियो अफकोर्स अनुहार त देख्नु पऱ्यो नि त यसले चाहिँ गर्दो रहेछ भन्ने त थाहा पाउनु पऱ्यो नि त भन्ने चाहिँ हाम्रो आइडिया थियो कि सो हामी चाहिँ होइन ल बरु 1 मिनट टाइम लिउँ 2 मिनट टाइममा भिडियो हालौँ भन्ने पक्षमा थियो उनीहरू चाहिँ नहाल्नु भन्ने पक्षमा थियो कि सो तर एट द एन्ड अफ द डे हाम्रो we're on the same place now. अनि अर्को कुरा चाहिँ के मान्छेले धेरै बुझिरहेको छैन भने we're going on stage, we're not being spontaneous क्या no we have written material like this is written, rewritten, practiced and practiced again होइन I recently did my 1 hour solo show होइन अनि I've been preparing that for 3.5 years 3.5 years को मटेरियललाई मैले 1 hour को एउटा टाइट मटेरियल बनाएर प्याकेज बनाएर बल्ल आई क्यान पर्फर्म इट होइन अनि पिपल थिङ्क द्याट इट्स स्पोन्टेनियस दि आइडिया इज टु लुक स्पोन्टेनियस होइन बट इट इज लाइक एभ्री वर्ड वी से एभ्री पज एभ्री हुन्छ नि एभ्री लुक अराउन्ड आँखा कसरी चलाउने समेत हामी प्र्याक्टिस गरेर आउँछौँ हातको हावभावदेखि सबै होइन एभ्रिथिङ लाइक वी आर स्पोन्टेनियस एभ्री वन्स इन अ वाइल होइन बट वी कान्ट रिलाइ अन स्पोन्टेनिटी बिकज पिपल आर देयर टु पैसा तिरेर आएको छ होइन वी कान्ट जस्ट टेक द्याट रिस्क क्या बिकज एनिथिङ क्यान ह्यापन नि त स्पोन्टेनियस भयो भने त होइन जस्तै लाइक इट क्यान बी फनी इट क्यान बी नट फनी वी क्यान अफेन्ड पिपल हुन्छ पिपल माइट नट अन्डरस्ट्यान्ड सपोज एउटा बार छ अरे होइन त्यो बारमा ओपन माइक छ अरे होइन त्यो ओपन माइकमा गएर गऱ्यो भने त्यहाँ मान्छेले पैसा तिरेर त आएको छैनन् होइन त्यहाँ चाहिँ स्पोन्टेनियस यु क्यान बी एज स्पोन्टेनियस एज यु क्यान त्यहाँ चाहिँ वी आर बिङ स्पोन्टेनियस वी आर ट्राइङ आउट न्यू मटेरियल्स एउटा भर्खर आएको छ केही आइडिया आएको छ थट आएको छ वी आर ट्राइङ टु फ्लेस इट आउट अनि ओपन माइकमा अनि वी डु द्याट फर कपाल अफ टाइम्स अनि 3-4 चोटि कन्टिन्युसली त्यसमा राम्रो रेस्पोन्स आयो भने चाहिँ ओके दिस इज रेडी फर paid audience and त्यहीँ रोकिँदैन we write it we properly write it we make it the optimum version of that joke होइन because like त्यो जोकको optimum versionमा लान खोज्छौँ होइन अनि त्यस once we think that okay योभन्दा चाहिँ म बढी गर्न सक्दिनँ भनेपछि that's when we start performing. Oh man, so imagine trying to remember 1 hour. Yeah. Tough. Very tough. 1 घन्टा याद राख्नु पऱ्यो नि त एक्ज्याक्टली 1 घन्टा दिमागमा याद राख्नु पऱ्यो त्यसको लागि पनि सर्टकटहरू हुन्छ फेरि अर्डरहरू हुन्छ नि त मतलब अब यो सेट पछि यो सेट भन्छु एउटा ब्रिज बनाउनु अब आएर म चाहिँ एउटा ब्रिज बनाउँछु कि जस्तै मेरो 2टा कन्टेन्ट छ जस्तै मेरो अब भनौँ न मेरो एउटा ममवाला बिट छ 5 मिनटको त्यसपछि अब खानावाला बिट छ भनेदेखि मम र खानाको बिचमा एउटा ब्रिज बनाउँछु कि म कनेक्सन कि लास्टको जोक र यो बिटको लास्ट जोक र त्यो बिटको फर्स्ट जोकको एउटा कनेक्सन बनाएर चाहिँ म उता अर्कोमा जम्प गर्छु कि त्यो भएपछि मलाई सम्झिनु पनि सजिलो भयो युजुअली त्यसलाई सेगवे भन्छ हामीले होइन सो इट्स कल्ड अ सेगवे जोक अनि गिभ मी एक्जाम्पल इफ यु गाइस क्यान एनीबडी अब जस्तो ममबाट र खानाको जाँदैछ भने त्यसपछि ममले मलाई खाना बनाएर उ गऱ्यो अनि खाना लास्ट नमिठो थियो भनेर लाइक एउटा मेरो रिसेन्टली एउटा छ म आएर नभए त कतिको पर्फेक्ट हुन्छ एउटा जोक छ कि मेरो अनि ठिक छ एउटा चाहिँ छ कि जस्तो कि बिहा गर्दैछु चाहिँ मैले जस मिठो खान थालेँ होटलबाट मगाएर भनेको देख्छु होइन मिठो भने चाहिँ याद आयो करेला कतिले मनपर्छ भन्ने टाइपको कि द्याट्स हाउ यु सो दिस लुक स्पोन्टेनियस अन स्टेज होइन बट एभ्रिथिङ इज जस्ट properly planned and that's something that people don't understand. No I kind of understand slightly. I kind of don't understand this slightly as well होइन in मेरो केसमा कति कुराहरू स्क्रिप्टेड हुन्छ आई बिन डुइङ दिस फर 13 years होइन 13 वर्ष भइसक्यो मोस्ट प्रब्ली 500,000 एउटा इभेन्ट गरिसक्यो होला मैले 500,000 ठुलो जम्प भयो 500-700 गरेँ होला होइन मेबी मोर आई हेभ लस्ट काउन्ट आफ्टर अ वाइल होइन कस्तो हुन्छ भन्दाखेरि हरेक इभेन्ट डिफ्रेन्ट हुन्छ हाम्रो केसमा चाहिँ होइन कुनै पनि इभेन्ट त्यो सेम हुँदैन कि हुन्छ नि हरेक इभेन्ट डिफ्रेन्ट त्यो मोडालिटी हुन्छ इभेन्टको एउटा बेसिक स्ट्रक्चर चाहिँ सबै इभेन्टको हुन्छ त्यो बेसिक स्ट्रक्चर के हो भन्दाखेरि सुरुवात हुन्छ र अन्त्य हुन्छ देयर इज अ बिगिनिङ एन्ड देयर इज अ एन्ड अफ इभेन्ट होइन द इभेन्ट क्यान गो ग्रेट द इभेन्ट क्यान गो हरेबली रङ होइन बोथ हेज ह्यापन टु मी इन सो मेनी ओकेजन्स होइन सो त्यो एउटा मोडालिटीलाई चाहिँ एमसीले चाहिँ त्यो फ्लो कसरी लाने भन्ने मात्र मिलाउने हो कि हामीले होइन वी ब्रिजिङ द ग्याप बिट्विन एन आर्टिस्ट or the next performer or the next person who is coming on stage होइन सो त्यो फ्लो मिलाउँदा कति अप्स कति डाउन्स हुन्छ सो मेरो काम ट्रबल सुटिङ मात्र हो कि होइन र मेरो एक्सपिरियन्सले त्यो ट्रबल सुटिङ मैले कति राम्रोसँग गर्न सक्छु भन्ने मात्र सिकाउने हो कि मलाई हुन्छ नि होइन केही बिग्रिहालेको खण्डमा मेरो मलाई हायर गर्नुको फाइदा के हो भन्दाखेरि मलाई त्यो बिग्रेको बनाउन आउँछ
कति छिटो भन्ने कुरा मात्र हो कि होइन नयाँ मान्छेलाई नै आउँछ मलाई कति छिटो आउँछ भन्ने मात्र कुरा हो होइन बट टु मेक पिपल लाफ ओ माई गड Like there's formula to it, bro. There's a formula. Like, There's that's a why process है छ एउटा there's a process. Like there's मान्छेले हँसाउने भनेर जोकले हो जोकमा सेटअप हुन्छ जोकमा पञ्चलाइन हुन्छ पञ्चलाइन डजन्ट वर्क विदाउट सेटअप मात्रै भएर हुँदैन पञ्चलाइन पनि चाहियो होइन सो वी थिङ्क अबाउट अल दिस थिङ्स punchline is so important होइन well everything is important but punchline को हिसाबले चाहिँ just give me an example of what a punchline is no punchline is dependent on the setup okay for example so like setup means building expectation होइन punchline means breaking the expectation उसको जोकमा थियो लाइक मैले बिहे गरेपछि र मिठो मिठो खान थालेँ होइन द्याट सेन्टेन्स बिल्ड्स एन एक्सपेक्टेसन अन यु ए बुढीले पकाएर खुवाउन थालेछ एन्ड देन द पञ्चलाइन इज होटलबाट मगाएर सो द्याट्स द पञ्चलाइन इन इट सेल्फ इज नथिङ द्याट इज एक्ज्याक्टली वेन पिपल लाफ यु नो एक्ज्याक्ट यतिखेर चाहिँ मान्छे हाँस्छ भनेर स्योर सर्ट भइसक्यो हाँसेन भने भन्ने त हुँदैन होला नि त यसमा हुन्छ मजाले हुन्छ एभ्री सो इज डिफरेन्ट कति बम भएको छ नि होइन यति बम हुन्छ दाइ होइन कस्तो हुन्छ के अरे इट जस्ट म्याटर लाइक यो अडियन्सलाई गेज गर्नु होइन अनि अडियन्सलाई कस्तो खालको जोक मनपर्छ यु हेभ टु बी लाइकेबल अन स्टेज होइन यु हेभ टु क्रिएट अ भाइब त्यो सबै गर्नुपर्छ अनि एउटा कुरा मात्रै हुन्छ लाइटिङले असर पारिदिन्छ क्या लाइटिङले असर पारिदिन्छ स्टेजबाट अडियन्स कति टाढा छ त्यसले असर पारिदिन्छ स्टेजमा कति लाइट छ अडियन्समा कति लाइट छ अडियन्स बसेको सिट कस्तो छ त्यसले फरक पारिदिन्छ अडियो भयो अझ मेन अडियोको क्वालिटीले असर पारिदिन्छ हुन्छ नि त्यो के अरे लाउड धेरै लाउड भयो भने गाह्रो धेरै के अरे भोल्युम कम भयो भने लाउड के अरे गाह्रो हुन्छ अनि त्यो एकदमै रुमी साउन्ड आयो भने गाह्रो हुन्छ धेरै तिखो भए पनि साउन्ड लाइक अब सो हुनुभन्दा 1 घन्टा अगाडि we're on the venue, we're sound testing everything, just trying to make sure that things go as smoothly as possible. तर जहिले केही न केही बिग्रिन्छ नै होइन सो इट्स लाइक our work starts 2 hours before the people even start coming in. होइन त्यसमा त कुनै डाउटै छैन होइन त्यसमा त अफकोर्स देयर इज नो डाउट इन द्याट होइन बट द मोस्ट इम्पोर्टेन्ट थिङ हियर इज वेन पिपल कम पिपल निड टु एक्सपिरियन्स त्यो फुल एक्सपिरियन्स कि एउटा त्यो एक्सपिरियन्स हुन्छ नि होइन जस्तै आई गिभ यु गुड एक्जाम्पल वेन एक्चुली हामीले इभेन्ट गरेको थियौँ हाम्रो एनिभर्सरीमा इभेन्ट गरेको थियौँ होइन जहाँ चाहिँ एउटा के थियो भन्दाखेरि यसमा चाहिँ हुन्छ नि होइन एउटा स्पेसिफिक स्किट थियो जहाँ चाहिँ कमेडियन ह्याड टु कम इन हुन्छ नि होइन एज डोनाल्ड ट्रम्प होइन त्यो एन्ट्रेन्सै एन्ट्रेन्सै म्याटर गराएको थियो कि त्यतिखेर हुन्छ नि द होल एन्ट्रेन्स वाज द बिगेस्ट थिङ होइन सो अहिले चाहिँ आएर चाहिँ विथ अब हुन्छ नि विथ यङ कमेडियन्स लाइक यु गाइज यङै भन्छु म होइन हाउ डु यु वान्ट टु गिभ अ सो के लाइक अ प्रपर सो चाहिँ नेपालमा चाहिँ लाइक प्रपर ठुलो हुन्छ नि होइन जहाँ म्युजिक पनि छ डान्सर्स पनि होला हुन्छ नि होइन त्यही अनुसारको लाइटिङ पनि होला त्यही अनुसारको डिजे पनि होला होइन एउटा प्रपर सो दिनको लागि चाहिँ हामी कहाँ चुकिरहेछौँ त स्पोन्सर मेबी बिकज आई थिङ्क एउटा योभन्दा बेटर आन्सर छैन एउटा राम्रो प्रपर सो गर्न चाहिँ अफकोर्स पैसा नि त्यही हिसाबमा चाहिन्छ अनि अहिलेको टाइममा चाहिँ आई डोन्ट थिङ्क अब कमेडीमा चाहिँ द काइन्ड अफ कमेडी वी डु होइन अब त्यस्तो त होइन तर अब पैसा त्यति इन्भेस्ट गर्ने चाहिँ मान्छेहरू छैन कि जस्तै जति म्युजिकमा एक्जाम्पल दिउँ त यु नो हाउ मेनी पिपल वाच दिस पडकास्ट होइन or listen to this podcast go for it what do you need फर एन इक्जाम्पल हामीले पहिला पनि धेरै अडिटोरियम सोहरू गर्नु खोज्या हो होइन सो अब अडिटोरियम सो गर्नलाई अब हामीले धेरै कस्टहरू बेर्नुपर्छ नि त सो त्यो चाहिँ अब हाम्रो खल्तीबाट राख्नु अलिक गाह्रो हुन्छ नि त सो हामी जब स्पोन्सरलाई अप्रोच गर्छौँ स्पोन्सरहरूले अलिकति के भन्दिनँ अब ब्याकफुट गइदिन्छ कि गर्ने भनिदिन्छ अनि त्यसपछि दे जस्ट ब्याक अवे अब जस्ट लास्ट लकडाउनभन्दा अगाडि जुन बिचमा खुल्याएको थियो नि त्यो बेला वी वर प्लानिङ फर अ नेपाल टुर 6वटा 7वटा सिटीको टुरहरू प्लान भइसकेको थियो अनि जो स्पोन्सर आउने कुरा भइसकेको थियो अनि त्यस लास्ट मिनटमा दे जस्ट ब्याक आउट एन्ड वी जस्ट ह्याड टु क्यान्सल अनि हामीले त्यही चाहिँ फिगर आउट गर्न सकिरहेको छ किन चाहिँ स्पोन्सरले चाहिँ त्यतिको चाहिँ ट्रस्ट नगर्न सकेको कमेडीलाई भन्ने चाहिँ त्यही एउटा क्वेसन हो किन म्युजिकलाई चाहिँ वाल चल्छ कि स्पोन्सर यो हाम्रो देश यस्तो देश हो जहाँ हुन्छ नि होइन सबसे चलेको सिनेमा नै कमेडी सिनेमा हो एक्ज्याक्टली मैले त्यही भनिरहेको छु कुरा त्यही लागिरहेको छ मलाई कमेडी त मोस्ट सेलिब्रेटेड चिज हो नि त नेपालमा त होइन त तर
आई डोन्ट नो अब जस्तै हामीले सोहरूतिर बनाउँदा पनि ओके होल्ड अन लेट्स टक अबाउट दिस होइन के चाहियो त वाट आर वी मिसिङ हियर स्पोन्सर्स हामीले स्पोन्सर भन्दा पनि अझ हामीलाई त मेन एउटा जसले इभेन्ट म्यानेज गर्दैछ कि होइन मेन त्यो कि किनकि एउटा आर्टिस्ट जस्तै आयुषहरूले अब आफै सो गरेर हुन्छ होइन अब आफै लाइटिङ हेर आफै टिकट हेर आफै प्रमोसन हेर एउटा आर्टिस्ट त एडजस्ट हुन्छ नि त उसले आफ्नो मेन चिज हेर्ने कि यो फाल्तु चिज हेर्ने भन्ने हुन्छ नि त होइन सो एउटा प्रपर इभेन्ट पार्टनर आएर अर्गनाइजर को हुनसक्छ त्यो एउटा भयो भने त स्पोन्सर पनि उसले हेरिदिनु भयो भेन्यू पनि उसले हेरिदिनु भयो टिकटिङ पनि उसले हेरिदिनु त्यो भएपछि एउटा आर्टिस्टले फुल्ली आफ्नो पोटेन्सियलमा काम गर्न पायो नि त सो त्यो चाहिँ अहिले पनि त्यो भइरहेको छ नि अहिले चाहिँ बेसिकली अहिले हामीले सो गर्नु पऱ्यो भनेदेखि प्रपर सो के जस्तै आयुषले लास्ट टाइम सोलो सो गऱ्यो प्रपर भेन्यू प्रपर लाइटिङ सबै प्रपर गऱ्यो नि त तर जब हामी अब आफ्नो कम्फर्टबाट बाहिर जान्छौँ भनौँ न मलाई कहिले अब बुटोलबाट आउँछ कहिले पोखरबाट त्यहाँ गर्नु आइदिनु गरिदिनु भन्ने टाइपको कुरा गर्छ होइन गइदियो अब त्यहाँ बच्चालाई खाना खुवाइरहेछ होइन त्यो त एउटा पर्फेक्ट सेट होइन नि त एउटा कमेडीको लागि सो त्यो कुरा बुझ्दैन क्या मान्छेले चाहिँ त्यो कुराहरू चाहिँ पछि छौँ कि अहिले एउटा ठुलो इस्यु चाहिँ के पनि छ भने स्ट्यान्डअप भनेको एक्ज्याक्टली कस्तो खालको एक्सपिरियन्स हो भन्ने कुरा त्यो बुझाउन पनि एकदमै गाह्रो छ क्या इभन इफ देयर आर स्पोन्सर्स उसले भने जस्तो एउटा ऱ्यान्डम लाउन्जमा बोलाइदिन्छ मान्छेहरू भात खाइरहेको हुन्छ के अरे स्टेज यहाँ माथि हुन्छ मान्छेहरू पर बसिरहेको हुन्छ एन्ड पिपल थिङ्क द्याट इट्स जस्ट अडियो त हो नि सुनिहाल्छ नि यहाँसम्म त सुनिहाल्छ नो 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 स्ट्यान्डअप इज सच एन इन्टिमेट एक्सपिरियन्स यु हेभ टु बी लुकिङ एट द पर्फर्मर यु हेभ टु बी राइट अप देयर क्लोज विथ देम होइन अनि त्यो नै बुझिरहेको छैन क्या अनि त्यो एउटा कल्चर पनि हामीले सेटल चाहिँ गर्नुपर्ने छ यु लुक एट एनी युट्युब भिडियो अफ इन्डियन कमेडियन अरू कमेडियन्स होइन दे आर अल लुकिङ एट द पर्फर्मर एन्ड डुइङ नथिङ एल्स होइन अनि त्यो चाहिँ अनि यता इभेन्ट म्यानेजरहरूले पनि बुझिरहेको छैन स्पोन्सरहरूले पनि बुझिरहेको छैन दे वान्ट टु गो टु दिस बिग प्लेसेस जहाँ स्टेज पर छ मान्छेहरू पर छ अनि त्यहाँ स्ट्यान्डअप कान्ट बी गुड तर त्यो काम लिनुपर्छ हामी गयो द सो इज अफुल अभियसली अनि नेक्स्ट टाइम बोलाउँदैन त्यो क्वालिटी नपुगे पनि हुन सक्ला नि त नि त्यसको मतलब होइन जस्ट कमिङ टु दिस पोइन्ट होइन मेबी पर्फर्मर्सहरूको क्वालिटी नपुगे हो कि त्यो अमाउन्ट अफ के अरे मान्छेलाई मन छुने जोक्सहरू नपुगे हो कि त्यहाँसम्म जस्ट थ्रोइङ इट आउट देयर मेबी त्यो पनि हुन सक्ला कि हुनसक्छ त्यो पनि होइन कस्तो भने लाइक दिस इज अ सेपरेट फर्म भनेर बुझ्नु पऱ्यो एक चाहिँ होइन जस्तै के अरे लेट्स से ओके तपाईँले मेटालिका बोलाउनु पऱ्यो होइन मेटालिका बोलाउनु पऱ्यो अनि त्यसपछि त्यो दाङको एउटा उसमा बजाउनु लाउनु पऱ्यो पिपल विल नट गेट इट विल यु से द्याट मेटालिका डज नट ह्याभ इट See, in this we can always start an argument on this conversation मा चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेले एडुकेट गराउने भनेको एउटा कुरा छ होइन एडुकेसन भनेको कुरा चाहिँ अब तिमीले कि एकदमै आउट अफ द वर्ल्ड एक्सपिरियन्स लिएर आयो अरे होइन त्यो कुरा चाहिँ एडुकेट गराउनु भने पुरै प्लानेटलाई एडुकेट गराउनु पऱ्यो होइन अहिले आएर कमेडी एडुकेट गराउनु त पर्दैन नि त मान्छेलाई त थाहा छ नि त कमेडी के हो भनेर होइन स्ट्यान्डअप आई बेग टु डिफर होइन आई कम टु द्याट कमेडी भने नि त मैले होइन स्ट्यान्डअप कमेडी भनेको छैन नि त मैले होइन स्ट्यान्डअप कमेडी इज कम्प्लिटली डिफ्रेन्ट आई टोटली अन्डरस्ट्यान्ड वाट यु गाइज आर टकिङ अबाउट मान्छेले चाहिँ अगाडि नै बसोस् मलाई नै अटेन्सन दियोस् भनेर होइन तर डिफ्रेन्ट सेटिङमा जान्छौँ त हामी कुनैमा अब एउटा कल्चरल सो भइरहेछ होला त्यहाँ बिचमा चाहिँ एउटा स्ट्यान्डअप कमेडीलाई लगिएको छ होला होइन अथवा कुनै अर्को ठाउँमा चाहिँ हुन्छ नि अर्कै नै इभेन्ट होला कम्प्लिटली अर्कै इभेन्ट होला होइन त्यहाँ पनि स्ट्यान्डअप कमेडीलाई लगेको छ होला होइन स्पेसिफिक इभेन्ट गर्नको लागि चाहिँ भनौँ न एउटा सलिड एक्जाम्पल दिनुपर्दा राष्ट्रिय नाचघर अथवा आई क्यान गिभ अ कम्प्लिटली डिफ्रेन्ट वान लेट्स से अ 5 स्टार होटल होइन त्यहाँ चाहिँ एउटा स्पेसिफिक कमेडियनलाई चाहिँ त्यो कमेडियनको 1 घन्टाको सेट चाहिँ हेर्न मान्छेहरूले चाहिँ पैसा तिरेर आइदियोस् भनेर त खोज्यो भने हामीले अहिले होइन र यही त हो नि होइन दिस इज वाट वी आर टकिङ अबाउट राइट सो अल आइम ट्राइङ टु अन्डरस्ट्यान्ड इज त्यो स्पेसिफिक कुरा गर्नको लागि चाहिँ हामी त्यो इन जेनरल त्यो क्वालिटीसम्म पुगिसकेका छौँ त हामी यु गेटिङ मी व्हाट आइम ट्राइङ टु से होइन एक त सिम्पल आन्सर इज नो ओके वी आर नट देयर किनकि भर्खर 4 वर्ष भयो होइन वी आर नट देयर यट तर त्यहाँसम्म पुग्नको लागि चाहिँ वी निड स्मलर थिङ्स स्मलर सोज होइन किनकि कमेडी इज वान अफ दोज थिङ्स द्याट क्यान नट बी प्र्याक्टिस्ड अलोन कोठामा बसेर प्र्याक्टिस गरेर कमेडी त म के अरे ऐना हेरेर गर्छु सो दिस इज सच अ स्पेसिफिक आर्ट फर्म द्याट इट हेज टु बी इन फ्रन्ट अफ पिपल वी हेभ टु गो आउट इन फ्रन्ट अफ अडियन्स एन्ड फेल सो द्याट वी क्यान लर्न एक्ज्याक्टली वाट वर्क्स होइन त्यो गर्नलाई नै पनि त केही त चाहियो नि त होइन अनि त्यो अहिले हामीले आफैले गरिरहनुपर्छ एन्ड द्याट्स पार्ट अफ द एजुकेसन होइन वी आर एजुकेटिङ एन्ड लर्निङ आवर सेल्भ्स एट द सेम टाइम यस्तो थियो कि म आई गिभ अ इक्जाम्पल होइन पहिला के हुन्थ्यो भने 2009मा मैले जब एमसी गर्न जान्थेँ नि होइन एमसी किन चाहियो भन्ने हुन्थ्यो कि
कति ठाउँमा हुन्छ नि होइन किन चाहियो भन्ने हुन्थ्यो होइन ग्रेजुअली त्यो एक्सपिरियन्स यस्तो हुँदै गयो कि ओके अब इभेन्टमा चाहिँ एउटा एमसी चाहिँ चाहिँदो रहेछ जसले चाहिँ ब्रिजिङ द ग्यापको काम गरिदियोस् भनेर होइन अहिले आएर त्यो आर्ट फर्मै भइसक्यो कि संसारैभरि त थियो होइन हाम्रोमा प्रब्लम सुरुमा थिएन होला अहिले आएर चाहिँ ओके हामीले एउटा स्ट्यान्डर्डको इभेन्ट गर्दैछौँ भने वी डु निड अ एमसी होइन हुन्छ नि होइन त्यो एक्सपिरियन्स माथि तल होला हुन्छ नि होइन कति कति यङ साथीहरू हुनुहुन्छ होइन कति अपकमिङ हुनुहुन्छ कति भेटरन्स हुनुहुन्छ होइन सो त्यो एउटा चाहिँ एउटा बेन्चमार्क त एउटा छ नि त होइन द्याट वी निड समबडी टु क्यारी द इभेन्ट भनेर होइन सो स्ट्यान्डअपमा पनि अल आइम ट्राइङ टु अन्डरस्ट्यान्ड इज त्यो एउटा स्पेसिफिक जहाँ चाहिँ हुन्छ नि होइन ओके एउटा स्ट्यान्डअप कमेडीलाई बोलाइदिने हो कि अब ग्रेजुअली गएर चाहिँ यस्तो पनि आर्टिस्ट आउला डाउन द रोड हुन्छ नि होइन मेबी इट क्यान बी यु गाइज मेबी इट क्यान बी जो मान्छे चाहिँ मेबी अहिले भर्खरै क्लास 2 क्लास 3मा होला होइन उसले पनि चाहिँ पछि गएर चाहिँ सुपर हिट सोज हुन्छ नि होइन 1000जना 2000 5000जना पनि आएर चाहिँ सुन्लान् कि एउटा इक्जाम्पल के थियो भन्दाखेरि हाम्रोमा पनि त्यो ग्रो हुन्छ नै कि त्यो इनेभिटेबल छ नि होइन त्यो ग्रोथ चाहिँ कसरी गराउने भन्ने मात्र द्याट समथिङ द्याट आई वान्टेड टु अन्डरस्ट्यान्ड राइट नाउ ओके यु गाइज गेटिङ मी व्हाट आई एम ट्राइङ टु से यस तर अब त्यो इट्स अ भेरी डिफिकल्ट क्वेसन वी आर ट्राइङ टु फिगर द्याट आउट आवरसेल्भ्स हैन त्यसको लागि चाहिँ हामीले हार मान्नु भन्यो एउटा सुरुमा चाहिँ अनि अहिलेको लागि चाहिँ दि ओन्ली थिङ द्याट वी नो फर स्योर विल वर्क इज कीप डुइङ शोज एक्ज्याक्टली कन्सिस्टेन्सी आई वाज जस्ट रिडिङ दिस कोट इन द मर्निङ कन्सिस्टेन्सी इज द की टु सक्सेस के त्यो कहिलेकाहीँ चाहिँ फेलियर इज अफकोर्स गर्न बी देयर होइन फेलियर त त्यो जहिले पनि हुन्छ नि मलाई किन यो कुरामा मलाई चाहिँ किन क्या इन्ट्रेस्टिङ लागेको थियो भने जब विशाल भण्डारी र सबै टिमले चाहिँ हुन्छ नि जब कमेडी च्याम्पियन सुरु गरेको थियो नि मलाई क्या दामी लागेको थियो कि किन दामी लागेको थियो भने त्यो स्पेसिफिक रियालिटी सो कसैले पनि आँटेको थिएन कि त्यो आँट ठुलो हो नि त तर मच निडेड थियो त्यो टाइम एक्ज्याक्टली होइन किनभने अघि भने के अरे हाम्रो कमेडी सर्कलबाट त्यो जुन त्यो एउटा त्यो वेभ एउटा सुरु भएको थियो नि त होइन त्यो बबाल दामी वेभ थियो नि त होइन त्यो वेभमा चाहिँ ठ्याक्क कमेडी च्याम्पियन पनि त्यही वेभमा आएको थियो मलाई यति पनि थाहा चाहिँ कति गाह्रो थियो त्यो सो सुरु गर्दाखेरि कि किनभने त्यतिखेर मान्छेले कसरी लिन्छ भन्ने नै थाहा थिएन होइन अहिले आएर कमेडी च्याम्पियन इज अ पर्मनेन्ट रियालिटी सो होइन सो लाइक द्याट एक्ज्याक्टली त्यो अब त्यही स्टाइल त भन्न खोजेँ होइन तर सोजहरूमा पनि चाहिँ स्पेसिफिक हुन्छ नि होइन कि स्पेसिफिक एउटा आर्टिस्ट मात्र नभएर 4-5जना आर्टिस्टहरू अथवा 10जना आर्टिस्टहरू स्ट्यान्डअप कमेडियन्सहरूले मिलेर गर्दाखेरि पनि मेबी त्यो अडियन्सहरूले चाहिँ मजाले ग्राब गर्न सकिन्छ कि we've been doing that त्यो चाहिँ कस्तो भइरहेछ भन्न खोजेको मैले सानो सक्सेसेस आर लाइक रियली गुड हाम्रो साइडमा होइन बिकज वी आर डुइङ सोज अब मेरो यो मन्थमा मात्रै आई गटन अन स्टेज फर आई थिङ्क 6 or 7 times Damn, that's really nice. होइन सो आई बिन डुइङ सोज एभ्री विक अलमोस्ट एभ्री विक कहिले त विकको 2चोटि नै भइरहेछ एन्ड वी आर डुइङ लाइन अप सोज आई डिड माई सोलो सो अनि त्यो सानो विन्स आर अलवेज गुड होइन अनि त्यो तर एउटा उसले अघि भने जस्तो एउटा समस्या चाहिँ के छ भने सबै अर्गनाइजेसनदेखि लिएर इभेन्ट अर्गनाइज गर्नेदेखि लिएर टिकट सेल गर्नेदेखि लिएर गएर भेन्यू मिलाउनु यताउति सबै आफैले नै गर्नुपर्छ क्या अनि त्यो एउटा चाहिँ इस्यु छ बट वी आर ह्याप्पी डुइङ इट दिस इज द स्ट्रगल नो द्याट्स रियली कुल मलाई आई इन्जोय दिस थिङ्स चाहिँ म कहिले थिएटरमा गएर प्ले हेर्छु होइन अनि त्यो पनि त यस्तो इन्ट्रेस्टिङ हुन्छ नि त होइन अनि मजाले ग्रो होस् भन्ने हुन्छ नि होइन त्यो मलाई चाहिँ आई रियली वान्ट अल द आर्ट फर्म्स टु रियली ग्रो के वान अफ द रिजन्स वाइ यु गाइज आई वान्टेड टु टक टु यु गाइज म्याडम सुपर एक्साइटेड भएको पनि अबाउट दिस टु के यो आर्ट फर्मलाई चाहिँ कसरी ग्रो गराउने कि अब त्यहाँ हामी विदेशमा हेर्छौँ $50 million लियो भन्छौँ त्यही म त छक्क पर्छु यार $50 million लियो यार होइन अघि नै अफेर पनि हामी त्यही कुरा गर्दै थियौँ नि होइन चाहिएन 50 एक पनि चाहिँ आधी त आधी भइ नै पुग्छ अनि अब एक्जाम्पल दिउँ न अब कपिल शर्माको सो हुन्छ नि होइन अब त्यो इन्डियाको त्यो वान अफ द खै अब सुपर डुपर हिट सो होला हुन्छ अनि हाम्रोमा ल ओके ल अझ टाढा जाउँ होइन स्टिभन कोलबर्ट होइन ओर जिमी फ्यालन ओर ट्रेभर नोआ हुन्छ नि होइन यस्तो नाम त कति लिन सक्छौँ होइन अनि त्यो चाहिँ म कहिले काहीँ सोध्छु हाम्रोमा किन सुरु भएको छैन त्यो त्यही स्टार्ट गर्नु चाहिँ पर्नेछ बट लाइक पिपल निड टु कम आउट एउटा अर्को एकदमै ओभरकम गर्न नसकेको समस्या चाहिँ के छ भने पिपल डोन्ट फिल लाइक दे हेभ टु पे फर इन्टरटेनमेन्ट यो एकदम ठुलो समस्या देखिरहन्छ पिपल लाइक फ्री स्टफ वेन स्पेसली वेन इट कम्स टु इन्टरटेनमेन्ट दे डोन्ट वान्ट टु पे फर म्युजिक दे डोन्ट वान्ट टु पे फर कन्सर्ट्स दे डोन्ट वान्ट टु पे फर कमेडी होइन सकेसम्म फ्रीमा युट्युबमा आइहाल्छ नि होइन लाइक अनि त्यो एउटा समस्या चाहिँ एकदमै ओभरकम गर्न गाह्रो भइरहेछ सो लाइक त्यही भएर अब लाइक हामी चाहिँ सकेसम्म चाहिँ फ्री सोहरू नगर्ने होइन सकेसम्म चाहिँ वी वान्ट टु गेट पेड वी वान्ट टु सेल टिकट्स लाइक मेरो लागि चाहिँ
like selling tickets for my show is the optimum goal at any show. किनकि बेस अडियन्स भनेकै टिकटेड अडियन्स हो क्या फेरि किनकि उनीहरूले त हेर्छु नै भनेर आएको छ नि त होइन म त इन्जोय नै गर्छु भनेर आएको छ नि त अनि त्यो जस्तो बेस अडियन्स चाहिँ कहीँ हुनै सक्दैन क्या आई मिन है हामीले त कहिले अब यस्तो दामी अडियन्स पाउँछ कहिले हुन्छ नि हाई भन्दा हाँसिने अडियन्स पाउँछ कि ल खतरा भयो भन्ने टाइपको हुन्छ नि Dude, मेरो सोलो शोमा there were like 50 people in there. Not like 1 घन्टाको शो छ and I've been preparing this material for 3 years, you know. Not a single joke failed क्या एउटा जोक पनि फ्ल्याट खाएन क्या. अब त्यही सो फ्री हो भनेदेखि चाहिँ मान्छेले ग्रान्टेड लिन्छ कि ए बोलिएर चाहिँ मेरो मोमो खाएँ भन्ने टाइपको हुन्छ नि Like actually हिजो छाडी अस्ति was the worst show of my life. आएर तिमीले एउटा पनि स्टोरी हालेको थिएन जब एउटा कमिकले कुनै सो गर्छ स्टोरी हालिने भने चाहिँ त्यो सब हाउडे भयो फ्लप It was the worst show of my life. होइन वर्स्ट झापा भन्दा नि वर्स्ट झापा भन्दा नि वर्स्ट किनकि झापामा त एटलिस्ट मान्छेहरू के अरे रियाक्ट त गरिरहेको थियो नि त्यहाँनिर मान्छेहरू यसरी बसिरहेछ म हाँस्दिनँ जा नाइटमेयर भएछ आई एम बेटर देन यु थिङ्क युर बेटर देन मी आई एम बेटर देन यु हाँस्दिनँ आशिष घिमिरेको पर्फर्म गरिरहेको थियो एउटा ब्रोले फोन झिकेर लाउडली गीत गाइदिएको एक्ज्याक्टली त्यो त टिकेटेड सो थियो नि ब्रो होइन आई नो टिकेटेड सोमा पनि एब्सोल्युट वर्स्ट सो यस्तो मरुम जस्तो भयो है फेरि यस्तो हुन्छ कि दाइ जस्तो कि तपाईँ कुनै स्टेजमा चढ्नु भयो होइन अडियन्स वाइल्ड हाँसिरहेको छ भनेदेखि तपाईँ आधी घन्टाको सेट पनि लास्ट थोरै भयो यार अझ 15 मिनट बस्नु पाए नि हुन्थ्यो भन्ने हुन्छ कि तर त्यही अडियन्स डेढ छ भने 5 मिनट पनि अब कहिले इन गरिदियो कहिले भएको जस्तो हुन्छ कि लिटरली हाम्रो जस्ट भइरहेको हुन्छ कि यस्तो चाहिँ अनि फेरि म युजली के हुन्छ नि आई हेभ दि सेफ्टी नेट मटेरियलहरू क्या जुन चाहिँ आई नो अलवेज वर्क्स होइन अनि म चाहिँ योपालि चाहिँ यो गर्दिनँ आई ट्राई न्यू मटेरियल होइन के अरे अलिकति अनपोलिस्ड मटेरियल किनकि यो गरेर धेरै भयो भनेर गएको यस्तो अडियन्स होस्टाइल भइरहेको थियो आई गट ब्याक टु माई सेफ्टी मटेरियल इभन द्याट डेन्ट वर्क क्या त्यो त होइन अनि यो चाहिँ भक्तपुरमा भयो थियो अनि फेरि कोइन्सिडेन्टली मेरो लाइफको सबभन्दा राम्रो सो पनि भक्तपुरमै हो क्या फेरि अनि द सेम जोक्स इट्स द सेम जोक्स इट्स द सेम के अरे सेटअप हुन्छ नि नट इन द सेम प्लेस छुट्टा छुट्टै ठाउँमा हो तर मेरो लाइफको बेस्ट सो र वर्स्ट सो भक्तपुरमै भएको छ एन्ड इट्स द सेम जोक्स युजली त्यही हुन्छ कि युजली चाहिँ बेस्ट सो चाहिँ मेरो पनि जहिले पनि होइन भक्तपुरमै नि हो प्लस आउट अफ काठमाडौँ चाहिँ म खासै त्यति बम भएको छैन कि किनभने भन्दाखेरि आउट अफ काठमाडौँ मान्छेले यसरी लाइभ चाहिँ हेर्न पाइरहेको हुँदैन कि जति काठमाडौँको मान्छे हेर्न पाइरहेको हुन्छ काठमाडौँ हरेक महिनामा 3-4वटा त हुन्छ नि त एटलिस्ट भनौँ न अहिले त भइरहेछ नि त सो उनीहरूले भइरहेछ जहिले गए नि हुन्छ भन्ने टाइपको हुन्छ कि मैले अब विराटनगरमा पनि गरिसकेँ जापान जस प्रायः गरिसकेँ बाहिर आउट अफ काठमाडौँ होइन त्यहाँ चाहिँ तपाईँले यस्तो मजाले सपोर्ट गर्छ होइन आई मिन आइरहनु हामी त सुपरस्टार जस्तै हुन्छ कि त्यहाँ गएपछि हुन्छ नि त्यो टाइपको हुन्छ नि ठुलै मान्छे हो कि जस्तो फिल गराइदिन्छ कि होइन सो मलाई चाहिँ युजली आउट अफ काठमाडौँमा चाहिँ मजा आउँछ कि हुन्छ त्यहाँ चाहिँ एकदमै आएर न त्यो क्राउडको जोसै छुट्टै हुन्छ तर अब काठमाडौँको क्राउडलाई मैले फेरि नराम्रो भन्नु खोजेको तर काठमाडौँ पनि धेरै राम्रो सोहरू भएको छ तर युजली चाहिँ आउट अफ काठमाडौँ चाहिँ हुन्छ नि त्यो मान्छेले युजली यति यस्तो एक्सपिरियन्स गर्न पाइरहेको हुँदैन होइन सो बेस्ट हुन्छ मलाई आएर न अब युजली त्यो हुन्छ नि त्यो लाउन्ज एरियाहरू हुन्छ मान्छेहरू खाना खाइरहेको हुन्छ त्यहाँ गर्दाखेरि चाहिँ पिपल आर जस्ट नट रेडी के खाना खाइरहेको बेला को बोलिरहेको छ जस्तो हुन्छ क्या अनि त्यो बेलामा लाइक नो म्याटर हाउ गुड द जोक्स आर यु नट इन्ट्रेस्टेड बेस्ट सेटिङ के हुन्छ त्यसमा वाट इज द बेस्ट सेटिङ फर अ स्ट्यान्डअप कमेडियन सबैको एउटा स्मल कोजी प्लेस वेयर लाइक सिटिङ त्यो सोफा एरिया जस्तो नहोस् होइन प्रपर बसेर के अरे प्रपर स्टेजमा प्रपर लाइटिङ होस् एन्ड स्टफ लाइक द्याट होइन सो इट्स बेसिकली लाइक वेन यु टक यु वान्ट पिपल टु लिसन म 4 जना थिएँ होइन म जाँदाखेरि होइन को थिएँ भनेर त अब 4 जना थिएनन् माफ पाउँ तपाईँ ओपन माइकमा जानुभयो ओपन माइकमा गयो होइन म 2 जना 3 जना अब के अरे अर्गनाइजिङ टिम अगाडि अनि म ठ्याक्क छेउमा मेरो जिम ब्याग लिएर होइन जिमतिर जान तयार अनि पछाडि 4 जना होइन अनि त्यसपछि एकजना यङ केटो थियो होइन त्यतिखेर चाहिँ मलाई याद भएको चाहिँ यङ केटो थियो मेरो बहिनी एनाको कुकुरको बारेमा कुरा गर्दै थियो होइन एनाको कुकुर एना शर्मा एनाको कुकुरको बारेमा कुरा गर्दै थियो क्या त्यतिखेर खै के पो स्याएर क्युट डग आई बिलिभ होइन त्यो ऊ गर्दै थियो उसले अनि त्यसपछि मलाई
केमा हेरेछ त यो भन्ने भयो अफकोर्स रियल लाइफमा त उसलाई थाहा छैन इन्स्टाग्राममै हेऱ्यो होला भन्ने भएको थियो द्याट वाज वान इन्स्टेन्स अनि त्यही ठाउँमा हुन्छ नि आई स अदर पिपल टु हुन्छ नि होइन तर Where did he go? It is. Let's not get into specific details. होइन तर स्पेसिफिक एउटा स्पेसिफिक प्लेस थियो होइन कमेडी सर्कलको ओपन माइकमा होइन अनि गएको थिएँ मलाई रमाइलो लागेको थियो होइन अनि मैले भन्न खोजेको कुरा चाहिँ इट्स नाइस इट्स फन इट्स इन्जोयबल होइन कति कुराहरू चाहिँ आफूलाई हुन्छ नि होइन किन भन्यो होला यसले यस्तो पनि हुन्थ्यो होला होइन तर हाँस उठ्छ इट्स फनी होइन कतिचोटि अब मनमा ठ्याक्क मान्छेलाई पेच चाहिँ हाने हुन्छ होइन अब इट्स फनी टु मान्छेले चाहिँ मलाई चाहिँ के लाग्छ भने इट्स अ कमेडी you take it with a pinch of salt होइन sometimes कहिले काहीँ हुन्छ नि होइन and you go home and you just हुन्छ नि you enjoy that moment and you go home होइन maybe you'll take something maybe you won't हुन्छ नि होइन तर हाम्रोमा चाहिँ अडियन्सेसहरूको रियाक्सन चाहिँ के हुन्छ लाइक समटाइम्स when you crack a joke which is slightly अलिकति हुन्छ नि होइन यसले चाहिँ अब अलिकति छोलाकी मान्छेलाई तिम्रो छ नि त एउटा फेमस होइन दमला दाइवाला त्यो त तर होइन त अहिले चाहिँ यो टाइममा आएर चाहिँ अब मैले एउटा कुरा चाहिँ के आफैले नि बुझेँ भनेदेखि क्राउड चाहिँ फिल्टर गर्नु पर्दो रहेछ भन्ने जस्तो लाग्यो मलाई आई मिन कस्तो टाइप भन्दाखेरि जस्तै जब मैले सुरु गरेँ त्यति बेला बार हुँदैन थियो कि त्यति बेला 50-60 वर्षको मान्छे आओस् या 10 वर्षको भाइ बहिनी आओस् एउटै जोक हुन्थ्यो कि भने मतलब एउटै प्याटर्न हुन्थ्यो एउटा जोक हुन्थ्यो आयुष त्यो स्वेयर वर्डहरू युज गरिन्थ्यो यताउता गरिन्थ्यो कि तर अब यो चेन्ज चाहिँ फेरि कमेडी च्याम्पियनमा गइसकेपछि पनि भएको हो होइन कमेडी च्याम्पियनमा गइसकेपछि चाहिँ मेरो कस्तो भन्ने अब त्यो अडियन्सको त्यो उनी चेन्ज भयो क्या मेरो मतलब पहिला मेरो कमेडी सर्कल हुँदा चाहिँ त्यही तिमी घर घरमा पुग्यौ काइन्ड अफ हुन्छ नि 50 ओभरको मान्छेले पनि चिन्न थाले हुन्छ नि त्यो भनेको चाहिँ मेरो लागि चाहिँ रेस्पोन्सिबल भयो क्या अब कि अब यिनीहरूकै टाइपको चाहिँ गर्नुपर्छ एक टाइममा गएर पनि जस्तो पनि भयो क्या सो एउटा रिसेन्टली एउटा इक्जाम्पल दिन्छु म हामी बुटोलमा सो गर्न गएको थियौँ अनि हामीलाई थाहा थिएन क्राउड कस्तो आउँछ भनेर मैले चाहिँ यङ क्राउडहरू आउँछ होला भनेर यङ स्टेटहरू थियो कि मसँग यङ क्राउडलाई मनपर्ने तर गएको सब बुढाबुढी हुन्छ नि भने त अङ्कल एन्डी टाइपको एजको आएको छ अब त्यहाँनिर गएर मैले अब क्लबिङको जोक हान्नु त वेस्ट हो नि त सो मैले त्यहीँ स्विच गरेँ मेरो बुढाबुढीको सेट पनि छ बुढाबुढीकोमा सेट स्विच गरिदिएँ कि अनि सरप्राइजिङली त्यो सोभरि सबसे चलेको मेरो भइदियो कि फेरि हुन्छ नि सो त्यहाँबाट नि अलिकति मलाई चाहिँ के पनि भयो भनेदेखि एज अ कमिक हामी चाहिँ कहिले के गर्छ भने मेरो जोको सुन नसुन भन्ने टाइपको नि त्यो मेन्टालिटी हुँदो रहेछ कि तर कहिलेकाहीँ चाहिँ फ्लेक्सिबल हुनुपर्छ क्राउडसँग जस्तो नि लाग्छ तिमीलाई एउटा इक्जाम्पल दिन्छु है मेरो एकजना साथीको होइन यो होइन एकदम फेमस डिजे हो हाम्रो देशमा होइन एकदम फेमस डिजे है एकदम फेमस डिजे काठमाडौँको फेमस डिजे होइन ऊ पुग्यो हाम्रो तराई है सुन है उसले अफकोर्स काठमाडौँ म्युजिक बजायो त्यहाँ गएर होइन काठमाडौँ म्युजिकले पुरै दबायो उसले काठमाडौँ म्युजिक पुरै दबायो उसले काठमाडौँ म्युजिक फुल पावर दियो उसले आफ्नो काठमाडौँको म्युजिक होइन यहाँ छ अलि यहाँ अब वी गट भेरियस जनर्स होइन अब मलाई पर्सनली डिप हाउस मनपर्छ उसलाई पनि डिप हाउस मनपर्छ होइन अब उसले गएर तराईमा डिप हाउस बजायो होइन लगभग 10 मिनट पछि चाहिँ अर्गनाइजर दाजुले आएर ब्याक टु रुम अनि हाम्रो साउन्डको भाइले पुरै बजायो त्यहाँ बिडी चलाइले होइन सो कति ठाउँमा एक्ज्याक्टली हुन्छ नि यु प्ले अलङ विथ द क्राउड होइन तर काठमाडौँमा अहिले आएर हेर्नु पर्दाखेरि कल्चर इज ग्रोइङ यस डेफिनेटली एकदमै राम्रोसँग मान्छेले कसरी एम्ब्रेस गरिरहेछ लाइक त्यो हुन्छ नि त्यो एम्ब्रेस गर्ने पनि एउटा त्यो हुन्छ नि स्टाइल हुन्छ नि होइन हाउ इज काठमाडौँ एम्ब्रेसिङ दिस कमेडी कल्चर प्रिटी वेल भन्छ एटलिस्ट काठमाडौँमा त इट्स प्रिटी वेल बिकज बाहिरको तुलनामा बाहिर चाहिँ अझै पनि एक्सेस नभएर मात्रै आई थिङ्क इट विल वर्क बेटर उता होइन तर यहाँ पनि राम्रैसँग ग्रो भइरहेको छ पिपल आर स्टिल अलिकति स्टेन्जेन्ट अबाउट बाइङ टिकट्स तर के अरे देयर कन्ज्युमिङ राम्रैसँग मलाई यस्तो महोत्सवमा गएर एमसी गर्नु मन लाग्यो एकचोटि जिन्दगीमा हुन्छ नि होइन म एकचोटि मेरो जिन्दगीमा मेरो करियरमा म एकचोटि मात्र महोत्सवमा मैले एमसी गरेको छु प्रपर महोत्सव के प्रपर महोत्सव भनेको के म भन्छु है प्रपर महोत्सव भनेको जब हुन्छ नि होइन सिधै हेर्दाखेरि पछाडि रोटी पिङ्छ त्यो महोत्सव है जहाँ पछाडि चाहिँ त्यो के अरे त्यो हाम्रो रोटिपिङलाई अब यो ठुलो खाले रोटिपिङ भयो यो होइन ठुलो रोटिपिङ भइसकेपछि त्यो महोत्सव होइन त्यहाँ गएर मैले 1 घन्टा भएको छु महोत्सवमा होइन तर मलाई फुल डे ओरे बाफ्रे एमसीको एउटा चाहना भनेको होइन त्यो मैले सोचेको थिएँ कि 40-50 हजार मान्छे आउँदैनन् यहाँ भनेर होइन तर तिमी महोत्सवमा जाऊ होइन त्यहाँ 50 हजार होइन फ्लो त्यो मान्छेको फ्लो हुन्छ नि त्यो यस्तो मजा आउँछ त्यो हुन्छ नि इन एन्ड आउट भइरहेको हुन्छ होइन
त्यही थिएँ मान्छेहरू मैले त्यति मैले अफकोर्स मैले पहिला पनि भनेको छु कतारमा मैले इभेन्ट गरेको थिएँ एनसेलको लागि होइन त्यतिखेर जति क्राउड थियो होइन मैले त्यति क्राउड कहिले पनि देखाएको थिएन कि होइन त्यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले कार्यक्रम गरेका थियौँ कि कतारमा होइन अनि त्यसपछि त्योभन्दा अगाडि हो कि पछाडिको कुरा म अलिकति कन्फ्युज भएँ तर महोत्सव पुगेँ म होइन अहिले पछाडि हो के अरे महोत्सव पुग्दाखेरि त मैले अरे बाबा म त जिन्दगीमा मिस आउट गरेर रहेछु मैले जस्तो अब रमाइलो लाग्यो मौसममा यस्तो मजा सही हो क्राउड यति एमसीको लागि यति इम्पोर्टेन्ट छ कि तिमीहरूको लागि हाँसो जति इम्पोर्टेन्ट छ नि होइन मेरो लागि त्यो रिस्पोन्स होइन तिमीहरूको हाँसोले रिस्पोन्स भयो मजा आइरहेछ त्यो रिस्पोन्स यति इन्ट्रेस्टिङ हुन्छ होइन अफकोर्स आई मेड सो मेनी मिस्टेक्स हुन्छ सुरुमा थाहा नै हुँदैन थियो सुरुमा कन्सर्ट गर्दाखेरि स्वर हराउँथ्यो 2009तिर सुरु स्वरै हराउने अब त्यतिखेर खाइन्थ्यो होइन 10-15 चोट पनि तानिन्थ्यो होइन स्वरै छैन म आफै सोच्थेँ के भएछ वाट वेन्ट रङ लेटर आई रियलाइज द्याट ए हामीलाई पनि त मोनिटर चाहिन्छ हामीले पनि त हाम्रो आवाज सुन्नुपर्छ होइन सुरुमा त कहाँ अब त्यो 2009मा कहाँ एमसीको लागि कहाँको अब त्यो मोनिटरको एमसी कहाँ त्यो एमसी त लास्टमा सेलेक्ट हुन्थ्यो लास्ट सबै त अनि बिस्तारै गरेर त्यो स्ट्यान्डर्ड मेन्टेन गर्दै अहिले मैले जोसँग काठमाडौँमा होस् काठमाडौँ बाहिर होस् जहाँ काम हुन्छ सञ्जय दाई आउनु लाग्छ भने सञ्जय दाईको एउटा सेट प्रोटोकल छ उसको टेक राइडर छ एउटा होइन उसको एउटा बेसिक टेक राइडर छ जुन चाहिँ एमसीले धेरै थोक चाहिँदैन होइन तर एउटा स्पेसिफिक रिक्वायरमेन्ट छ जुन रिक्वायरमेन्ट एटलिस्ट मैले काम गर्ने सबैजनालाई थाहा छ हुन्छ होइन उसले चाहिँ यो कुरा खोज्छ भनेर होइन त्यो बेसिक रिक्वायरमेन्ट होइन अब त्यो हरेक आर्टिस्टको हुन्छ कि एउटा रिक्वायरमेन्ट होइन त्यो उसको बेसिक रिक्वायरमेन्ट यति हो भन्ने थाहा भइसकेपछि त्यहाँ गइसकेपछि मैले त्यो के पनि गर्नु पर्दैन कि किनभने त्यो साउन्डको सबैजनालाई र लाइटको सबैजनालाई छलङ्ग थाहा भइसक्यो हुन्छ होइन त्यो बनाउनलाई मलाई 10 वर्ष लाग्यो वी आर वर्किङ अन द्याट पार्ट एक्ज्याक्टली द्याट्स व्हाट आई वाज गेटिङ अन हामी त्यही नै बाटो हिँडिरहेको अहिले त हामीले अफोर्ड गर्न सक्दैनौँ नि त होइन हामीले यो यस्तो छैन भने गर्दिन भन्नै मिल्दैन है हामीले जे छ त्यसमा वी हेभ टु मेक द बेस्ट आउट अफ इट होइन कहिलेकाहीँ एउटा मात्रै स्पिकर हुन्छ वी जस्ट 3-4 ठाउँमा राखेर हेर्छौँ कहाँ चाहिँ राख्दाखेरि बेस्ट साउन्ड आइरहेछ अनि वी जस्ट वर्क विथ इट होइन गर्ने नै थियो द्याट्स व्हाट आई वाज कमिङ एट के हुन्छ नि होइन टिकट किन्न जस्तै मैले इभेन्ट गराएको छु होइन मैले 2009मा आई युज्ड टु ओन अ कम्पनी कल भुटु एन्टरटेनमेन्ट होइन हामीले खुब कार्यक्रम गऱ्यौँ त्यतिखेर 2009, 10, 11 माई बिजनेस पार्टनर वी डिड टन्स अफ इभेन्ट्स होइन टिकट बेच्ने होइन त्यो जस्तो झमेला काम होइन संसारमा केही पनि छैन जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन एउटा इभेन्ट गर्नलाई होइन एटलिस्ट इभेन्टको सिनमा त्यो जस्तो झमेला काम आइदेऊ है होइन र आइदेऊ पैसा तिरेर आइदेऊ बाबा हुन्छ नि त्यो जस्तो गाह्रो काम होइन त्यो अरू केही पनि छैन होइन त्यो पनि आफैले स्पोन्सरकोमा दौडिनु पऱ्यो होइन स्पोन्सरकोमा दौडिँदाखेरि यहाँ सिचुएसन के छ भने कतिजनाले नाइ भन्न पनि गाह्रो हुन्छ भन्न पनि गाह्रो होइन सो त्यो म्यानेजमेन्ट मैले बुझ्छु आई टोटली गेट इट होइन तर त्यो पार नगरिकन नि होइन त्यो सकिँदैन रहेछ क्या त्यो सबै थोक एउटा प्रोसेस रहेछ कि होइन त्यो प्रोसेसको थ्रुबाट चाहिँ त्यो जब त्यो आई लभ सेयिङ दिस होइन त्यो पिसिनुपर्छ कि सिलौटामा राखेर चाहिँ होइन पुरै टोटल रूपमा त्यो पिसिएपछि नि होइन जब त्यो निखारिएर जुन निस्किन्छ नि होइन हो त्यसपछि त्यो डिल गर्न सजिलो हुने रहेछ कि आउने रहेछ कि हुन्छ नि होइन तर त्यसको लागि समय हो कि विथ द कमेडी कल्चर आई रियली वान्टेड टु ग्रो एन्ड फ्लरिस के यसलाई कति पानी दिनुपर्छ मेरो साइडबाट जति दिनुपर्छ म तयार छु हुन्छ नि होइन भन्ने नै हो भने त वी सुड बी एक्चुली ग्रेटफुल कि यति थोरै टाइममा इट हेज ग्रोन सो मच भनेर अनि वी आर ग्रेटफुल इट्स जस्ट द्याट अब हामीलाई जति भयो त्यति पुग्दैन नि त त्यही मात्रै भइरहेको बट लाइक आई थिङ्क अल कमेडियन्स आर भेरी भेरी ग्रेटफुल अहिलेसम्म जति ग्रो भएको छ बिकज लेट्स फेस इट 4 years इज नथिङ होइन we've met comedians, we've seen comedians who've been working for 30 years 30 years and we don't know their names famous मान्छे होइन क्या still working for 30 years होइन काठमाडौँमा आएर सो पनि गरे हामीसँग होइन अनि लाइक दे टेल अस अल दिस थिङ्स के गर्नुपर्छ कसो गर्नुपर्छ एन्ड दिज आर अल पार्ट अफ द प्रोसेस भनेर होइन अनि दे एक्चुली गेट भेरी अमेज द्याट यहाँको कमेडियनहरू यो लेभलसम्म पुगिसक्यो इन जस्ट 3 years भनेर होइन सो वी आर भेरी ग्रेटफुल अबाउट वाट वी ह्याभ होइन तर या
काम धेरै बाँकी नै छ समय रहेछ कि सबै थोक एभ्रिथिङ इज टाइम युर जस्ट प्लेइङ विथ टाइम मैले त दाइ कमेडी नै गर्छु नि जागिर छोडे है खासमा चाहिँ तिमी के गर्थ्यौ म ड्राइभिङ गर्थेँ ए हो त साँच्चै है हामीले अघि अफेयर कुरा गरिरहेको थियौँ अनि ठ्याक्क सबैजनालाई भन्नु न यो यार आर यु ओके विथ शेयरिङ दिस या स्योर मैले धेरै ठाउँ भनेको छु लुकाउनु पनि कुरा खासै के जस्तो लाग्दैन मलाई गाडी यसमा चलाउँथ्यौ नि पहिला चाहिँ मलाई इम्ब्यारेस हुन्थ्यो अफकोर्स होइन तर अहिले चाहिँ आई डोन्ट नो अब त कामै हो काम गरेर आफ्नो टेबलमा खाना राख्नु भन्ने ठुलो कुरा पहिला अब त्यति बेला चाहिँ भन्ने टाइप हुन्थ्यो होइन तर अहिले चाहिँ हुन्छ नि कन्फिडेन्ट इनफ टु टक अबाउट लुगा पनि दिन्थ्यो त्यो शेर्पाको लुगा दिन्थ्यो सेल हुन्थ्यो दाइ मेगा सेल हुन्थ्यो स्टाफहरूको लागि आरालु स्टाफहरूको लागि हुन्थ्यो मसँग लिटरली अहिले पनि जाडो महिनामा 3-4 पिस शेर्पाको लुगा छ कि त्यो दामी छ यार अस्ति भर्खर मैले मेरो एउटा साथीले मलाई गिफ्ट दिएको थियो होइन म त यस्तो पनि पाइन्छ यार बनाउनु त अति मेहनत छ नि त त्यसमा फेरि सो के भन्नु मैले जागिरको कुरा त्यहीँ काम म ड्राइभिङै गर्थेँ त्यहाँ खासमा अनि त्यही बिचमै म कमेडीमा लाग्यो हो अनि त्यसपछि एक टाइम आएर चाहिँ कस्तो भनेदेखि अब स्किल हुँदै ड्राइभिङ त होइन मैले अहिले छोड्यो भने भोलि जाने काम पाउँछु कि मैले तर यो मुभमेन्ट कमेडीको मुभमेन्ट हुन्छ नि एकचोटि मिस भयो नि त होइन सो त्यही भएर चाहिँ जाइसाइ छोडिदिएँ मैले त्यति बेला इनफ 30-35,000 मजाले कमाएर हुन्थेँ सिङ्गल लाइफ त्यति बेला फेरि म होइन इमेजिन गर्नु न म त चिल हो नि त तर छोडिदिएँ यो कुरा छोडिदिएँ बरु मेरो अब उमा सन्चै कसमा कति पैसा आउँछ त्यसले कति महिना टिक्छ हेरौँ अनि त्यति बेलासम्म कमेडी गर्छु अनि पैसा सकेपछि फेरि म ब्याक टु केही भएन भने चाहिँ ब्याक टु ड्राइभिङमा जान्छु भनेर मेरो प्लान थियो कि त्यति बेला अनि त्यसपछि मैले छोडिदिएँ त्यसपछि उनीहरूसँग आइसहरूसँग म यो कुरा चाहिँ आई थिङ्क आइसहरूले पर्सनली भनेको छैन होला तर धेरै ग्रेटफुल छु कि म उनीहरूसँग ह्याङआउट गरेपछि चाहिँ आई थिङ्क धेरै कुरा सिकेँ क्या मैले त्यति बेला चाहिँ म एक्लै दुइटै कुरा एकैचोटि लिएर गइरहेको भए चाहिँ आई थिङ्क म काहीँ न काहीँ चाहिँ अनसक्सेसफुल हुन्थ्यो होला कि तर एउटा कुरा छोडेर टोटली नै एउटा कुरामा हुन्छ नि डिभोटेड भएर लागेपछि चाहिँ मान्छेहरू चिन्यो अफकोर्स एउटा त होइन गर्नुपर्छ भनेर हामी एक टाइममा जहिले सँगै हुन्थ्यो नि त सो त्यति बेला धेरै जोकहरू पनि फुर्यो हुन्छ नि त्यो टाइम चाहिँ एकदमै ऊ थियो क्या तर अब हुन्छ नि त्यो गर्दै गएँ अनि जस्ट मैले आई थिङ्क जागिर छोडेर चाहिँ बिचमा कहिले रिग्रेट गर्नु परेन कि बिकज वान वे अदर सोहरू आइरहन्थ्यो कामहरू आइरहन्थ्यो जस्ट मलाई चाहिँ त्यो ल यार जागिर फोकटा छोडेर चाहिँ त्यस्तो चाहिँ कहिले पनि भएन कि अनि प्लस यो भनेको चाहिँ मलाई आफैलाई नि गर्न मन लाग्ने चिज थियो नि त सो त्यो भएर चाहिँ मलाई चाहिँ कहिले पनि त्यो हुन्छ नि काम जस्तो नि फिल भएन एकदमै ऊ थियो कि म चाहिँ अन्त बिचमा लकडाउन भयो यताउता भयो होइन तर अब म अहिलेको टाइममा हेर्ने हुँदा स्ट्यान्डअपबाट नै मैले नकमाए पनि तर स्ट्यान्डअपलाई बेस बनाएर चाहिँ मैले कमाइरहेको छु कि सो अनि त्यही हो द्याट्स असम म्यान होइन सिरियसली द्याट्स रियली असम होइन तिमीले मान्छेहरूले विश्वास गर्दैनन् कि होइन तर मैले एमसी गरेर मेरो रोजगारी चल्छ कि यो धेरैजनालाई थाहा होला नथाहा होला होइन मैले अहिलेसम्म मेरो जिन्दगीमा मैले जागिर एकचोटि खायो कि होइन त्यो पनि अनकन्भेन्सनल जागिर हो कि त्यो भनेको चाहिँ होइन म रातिको 6 बजे काम जान्थेँ म बिहान 2 बजे घर फर्केर आउँथेँ म कल सेन्टरमा काम गर्थेँ होइन सो त्यो भनेको त्यो मैले 17-18 वर्षमा काम गरेँ होइन 2 वर्ष काम गरेँ त्यो मेरो एकदम यङ उमेरको होइन त्यो तर त्यो पनि अनकन्भेन्सनल थियो नि त होइन त्यसपछि एकैचोटि मैले गएर रेडियो स्टेसनमा अप्लाई गरेर मैले रेडियो स्टेसनमा जागिर खायो त्यो पनि पार्ट टाइम आजसम्म पनि म त्यो काम गर्छु आजसम्म पनि मेरो आवाज रेडियोमा गुन्जिन्छ होइन तर म त्यहाँको पार्ट टाइम एम्प्लोइ हो होइन म आई गिभ अ स्पेसिफिक टाइम त्यहाँ हुन्छ नि होइन सोको समयमा होइन सो त्यसलाई पार्ट टाइम एम्प्लोइ भन्छ होइन सो आजसम्म पनि 33 वर्षको उमेरसम्म पनि मैले जन्मेदेखि अहिलेसम्म पनि मैले फुल टाइम काम गरेको छैन कि सो यो सबै चलेको थ्याङ्क्स टु दिस नेपाली मिडियाले गर्दा हो कि होइन एमसी गरेर होइन त्यो हाम फाल्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ कि होइन अरू हजार थोक गरिन्थ्यो होला होइन अब पढिन्थ्यो होला अब हुन्छ नि होइन ठुलो मान्छे बनिन्थ्यो होला होइन सो कल्ड सोसाइटीको होइन तर अब यही गरियो अब यही नै हो अब मरुन्जेल पनि यही नै गरिन्छ कि एड गरियो अझ अब यो एड गरियो यहाँबाट अब म दुईजनासँग कुरा हुँदैछ होइन सो यही नै गरिन्छ र यही नै जानेको कुरा हो कि र क्यान यु गाइज बिलिभ दिस मैले आजसम्म मैले जागिर खाएको छैन मेरो जिन्दगी आई क्यान टोटली बिलिभ इट बिकज यु डोन्ट लुक लाइक जागिर खाने मान्छे जस्तो देखिँदा देखिनु लाइक देयर इज अब जागिर खाने त नाइटमेयर हो नि त होइन त सोच्नु न अब त जागिर दिने हो यस्तो यो उमेरमा आएर एउटा स्पेसिफिक स्किल सेट सिकियो होइन त्यो धेरै समय बिताइसकेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटै फिल्डमा धेरै समय बिताइसकेपछि चाहिँ त्यो स्किल थाहा हुँदो रहेछ क्या हुन्छ नि होइन एउटा व्यक्तिले गाडी कम्पनीमा काम गरेर त्यो गाडी बनाउँदा त्यो मान्छेले एउटा स्किल सेट त थाहा हुन्छ नि त होइन ऊ त्यहाँबाट निस्केर अर्को ठाउँमा गयो भने उसले ठ्याक्क फिट हुन्छ कि हुन्छ नि होइन अब यो ठाउँमा त्यो स्किल सेट सिकिसक्यो क्या अब जिन्दगीभरि जागिर चाहिँ खाइँदैन होइन मरुन्जेल होइन सो त्यो स्किल सेट सिक्यो भने त होइन त्यसको लागि समय लाग्दो रहेछ कि होइन
कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि एकदम छिटो चाहना हुन्छ नि त होइन, म त्यो ठाउँमा चाहिँ क्या छिटो पुग्न पाएँ हुन्छ होइन। मैले के रियलाइज गरेछु भने त्यो त्यस्तो चाहिँ हुँदैन रहेछ कि, समय दिनुपर्ने रहेछ कि जे कुरालाई पनि हुन्छ नि होइन। एन्ड द्याट इज समथिङ द्याट एभ्रीबडी आई विस लर्न्ड अर्ली के। तर त्यो अफकोर्स हुँदैन, किनभने म पनि सुरु गर्दा दौडी नै खोज्दै थिएँ होइन। सो इट टेक्स टाइम रहेछ कि। अहिले त कल्चर पनि इन्स्टेन्ट ग्रेटिफिकेसनको छ, वी वान्ट थिङ्स अहिले नै चाहियो, विच इज कुल, विच इज ग्रेट हुन्छ नि। 1 आवरमा चाहियो मेरो फुड डेलिभरी, त्यो इन्स्टेन्ट ग्रेटिफिकेसनको कल्चरै डेभलप भइसकेको छ। एन्ड लाइक वी ग्रो अप लाइक द्याट होइन। जे कुरा पनि हुने बित्तिकै अझ लाइक द इभन यो फेमको कुरामा पनि नोबडी इज फेमस एनिमोर, पिपल आर भाइरल, they're not famous. They get viral, they're not viral anymore. They're forgotten त्यसपछि हैन। अनि तर लाइक फेम चाहिन्छ भने त you have to put the time in. समय नै एउटा यस्तो कुरा रहेछ जुन कुरा चाहिँ कहिले पनि फर्केर आउँदैन होइन। अरू जे पनि बन्दुकको गोली पनि हो है, सरी बगेको खोला पनि हो है, अरू के छ यार, उम्लेको दुध पनि हो, टुथपेस्टको बोतलबाट निस्केको टुथपेस्ट पनि हो। म्यान अस्ति कस्तो ब्लडी रिग्रेट भयो कि मलाई होइन। मैले त्यो एक थोक किनेको थिएँ कि होइन, त्यो यस्तो संसारमा सबै थोक बनिसक्यो जस्तो मलाई लाग्छ कि हुन्छ नि होइन। कुनै यस्तो कुरा छैन जुन कुरा चाहिँ हुन्छ नि मान्छेले अब इन्भेन्ट गर्ला र बनाएको छैन भने होइन। पट्ट खोल्ने होइन, त्यहाँ टुथब्रस छ होइन, पछाडिबाट यसरी खोलिसकेपछि टुथपेस्ट छ क्या होइन, त्यसको अर्को बिर्को खोलिसकेपछि मेन टुथपेस्टबाट घुमाएर त्यहाँभित्र हाल्न पनि मिल्छ कि। सो ट्रेकिङ कतै गइयो भने चाहिँ होइन, यो एउटा मात्र लग्यो भने चाहिँ पुग्ने रहेछ होइन। $1 पाएँ कि मैले युएसमा होइन, यस्तो चाहिँ किन्नु पर्यो होइन। एनिवेज टुथपेस्टकै कुरा गर्दाखेरि अस्ति त्यसको बिर्को हरायो कि मलाई यस्तो रिग्रेट भयो कि हुन्छ नि होइन, यस्तो रिग्रेट भयो कि त्यो हुन्छ नि होइन, त्यो बिर्को हरायो कि। त्यसको $1 मात्रै पर्या होइन क्या, त्यसलाई किन्नलाई पहिला न्युयोर्क जानु पर्या, कस्टिङ धेरै छ त्यसमा। टिकट किन्नु पर्यो, भिजा लाउनु पर्यो, न्युयोर्क पुग्नु पर्यो, त्यहाँ को साथीसँग बस्ने। तर दाइ त टन्नै घुमेर आउनुभयो है। यस्तो छ, मैले पहिला पनि भनेको छु, आइ एम थ्याङ्कफुल टु द मिडिया होइन। मैले जिन्दगीमा मिडिया जोइन गरेर मैले संसार घुम्ने मौका पाएँ होइन। मान्छेले के छ भन्दाखेरि त्यही भने नि, दाम कमाए छैन त्यो छैन, त्यो सिधा कुरा होइन। तर संसार घुम्ने मौका पाएछ। एउटा सपना हाम्रो कमी गऱ्यो त्यो पनि हो नि त दाइ, अफकोर्स इन्टरनेसनल सो गर्ने। त्यो चाहिँ भएको छैन अहिलेसम्म। मैले कहिले पनि कल्पना गरेको थिएन कि मैले आफ्नो कामले गर्दा चाहिँ हुन्छ नि होइन, म संसार घुमौला भनेर। त्यो कसैले पनि सोच्दैन कि म संसार घुमौला, म यही गर्छु होइन, अनि म संसार घुम्छु भनेर त मैले जिन्दगीमा कल्पना पनि गरेको थिएन होइन। काम गर्दै गइसकेपछि यु किप एडिङ द आवर्स, यु किप पुटिङ इन द आवर्स। त्यो मेहनत गरिरहने त्यो आफै हुँदो रहेछ कि। त्यो मेहनत लाउन छोडेर चाहिँ होइन यार म संसार घुम्न चाहन्छु, मलाई यो चाहिँ त्यो गर्न थाल्यो भने चाहिँ हामी त्यो स्पेसिफिक निड र त्यो स्पेसिफिक वान्टको पछाडि चाहिँ दौडिरहन्छौँ होइन। अर्को कुरा त्यसमा एड गर्नुपर्छ, यु हेभ टु मेक थिङ्स ह्यापन फर यु होइन। म के ट्यालेन्टेड छु अनि थिङ्स सुड कम टु मी भनेर चाहिँ हुँदैन फेरि। दौडेर केही पनि आउँदैन यार, त्यो कहिले पनि आउँदैन त्यो हुन्छ नि होइन। अनि रगडिँदै जाने हो कि, पिसिँदै जाने हो होइन। अनि त्यसपछि त्यो सँगसँगैमा चाहिँ हुन्छ नि होइन, इफ यु हेभ द ट्यालेन्ट इट विल अटोमेटिकली कम कि। कतिलाई आउँछ कतिलाई आउँदैन होला होइन, तर त्यो गर्नु त पऱ्यो नि त। गर्दै नगरिकन त बाबा हुँदैन नि होइन। एन्ड कमिङ ब्याक टु द पोइन्ट, आइ एम रियली थ्याङ्कफुल हुन्छ नि। आई ट्राभल टु अ लट अफ प्लेसेस होइन। देश आई एम थ्याङ्कफुल द्याट मैले आफ्नो देश देख्न पाएको छु कि, अब जन्मेको भूमि देख्न पाएको छु कि। कस्तो ठाउँमा पुगेको छु जहाँ गएर चाहिँ हुन्छ नि होइन, मलाई चाहिँ के रमाइलो लाग्छ भने मलाई बात मार्न रमाइलो लाग्छ, त्यो थाहा भएकै कुरा हो होइन। अनि कति ठाउँमा पुगेर मैले समय बिताएर हुन्छ नि होइन मान्छेहरूसँग बात मारेको छु कि, त्यो केही पनि छैन कि त्यहाँ त्यो बसेर त्यो मलाई बात मार्न रमाइलो लाग्छ। सो इमेजिन हुन्छ नि म एउटा कुन चाहिँ अनकन्टार ठाउँमा छु हुन्छ नि होइन, अब राराको अब त्यो तालको छेउमा एउटा बाजेसँग बसेर बात मार्दैछु हुन्छ नि होइन। त्यो कम प्रेसियस छ मलाई। त्यो बात मारेको कुरा मैले अहिले यहाँ आएर सुनाइरहेको छु, त्यो हो कन्टेन्ट मेरो लागि चाहिँ पर्सनली हुन्छ नि होइन। 3-4 दिन अगाडि म आकाशबाट झर्दै थिएँ हुन्छ नि होइन। त्यो गर्नु त पर्दैन थियो नि त होइन, यहाँ बसेर कुरा हुँदैछ नि त होइन। सो त्यो रियल कन्टेन्ट रहेछ कि, र कन्टेन्ट पाउनको लागि चाहिँ बाहिर निस्किनै पर्ने रहेछ कि। घर बसेर होइन म कन्टेन्ट खोज्छु भने पनि कहिलेकाहीँ चाहिँ अलिकति गाह्रो हुन्छ है, त्यो तिमीलाई धेरै थाहा छ। अच्छा युजली घरमै हुने भएर। तर हो दाइ कमेडी पनि त्यही हो, द मोर यु एक्सप्लोर है त्यति कन्टेन्ट निक्लिन्छ। कमेडी पनि त्यही हो है, कन्टेन्ट खोज्ने कहाँबाट यार
ओहो गाह्रो अब हामी त अब त्यस्तो टुर गर्न पाएको छैन इन्टरनेसनल जान पाएको छैन होइन मेबी गएको भए अब त्यहाँको नि कन्टेन्ट आउँथ्यो होला तर अब लोकली हुन्छ त हाम्रो त अब आएर न सबैको आफ्नो स्टाइल हो है अब जस्तै कि अब तिम्रो कुन टाइपको अब्जर्भेसनल मोस्टली या अब्जर्भेसनल एकछिन हो यो डिफाइन गर न मलाई के हुन्छ कस्तो खाले हुन्छ अब्जर्भेसनल भने अरू के हुन्छ कमेडीमा थ्योरीतिर जाउँ थ्योरी अफ कमेडी observational भनेको चाहिँ you just talk, you speak about stuff, things that you see. Like a usual way to start an observational joke is, have you noticed? तिमीले नोटिस गरेर चाहिँ यस्तो हुन्छ नि उस्तो हुन्छ नि जस्ट लेटिङ पिपल नो ए यस्तो हुन्छ एन्ड पिपल जस्ट रेकगनाइज ओ त हामीले नोटिस गरेर चाहिँ वी जस्ट डिन्ट से इट द्याट वे होइन सो लाइक आई हेभ 5 minutes अफ मटेरियल अन बिस्कुट and I have materials on food, I have materials on language, and these are things that are just around us, and we just see it in a different way. We just explain it in a different way. We just found a different way to say the same thing. That is observational. And then there's anecdotal. Anecdotal is story based, something that happened to you, or you create a story. Doesn't have to be true. It's story based, and त्यहाँ पनि observational comedy हरू हुन्छ हैन तर it's mostly situational. यस्तो भयो थियो अनि त्यसपछि लास्ट यस्तो भयो यार once upon a time. Yeah. So anecdotal हुन्छ like topical भयो. You can do topical comedy. Topical comedy is whatever's happening in the world right now, especially Stephen Colbertले गर्ने Trevor Noahले गर्ने भने topical comedy हो about politics or whatever's happening in the world हैन but the bad thing is it just works at that time like Donald Trump joke will not work today किनकि he's not the president anymore only joke or शेरबहादुर joke is going to work for a specific time भने जस्तो and त्यसपछि you can do one liners अहिले I'm doing one liner पनि one liners you just just one line jokes and it's just a joke that is just a joke it's not I'm not telling you in a certain way I'm not telling you a story I just thought of a joke and then I'm telling you the joke so that is one liner jokes and there are different धेरै नै छ कति त एक्सप्लोर गर्न नै पाएको छैन these are just हामीले ट्राई गरेको चाहिँ यति हो हैन there are alternative comedy मा पनि टन्नै छ like physical comedy is a proper thing as well हुन्छ नि we should not नेपालमा हुने physical comedy धेरै नै हुन्छ हुन त example mimicry type को यताउता no physical comedy as in what happened in like what we usually say slapstick हैन slapstick comedy लडेर हुन्छ नि उ गरेर तपाईले साइनफेल्ड हेर्नुहुन्छ साइनफेल्डमा क्रेमर क्रेमर इज द लाइक एकदम a good example of physical comic अनि धेरै नै कुराहरू छ यु क्यान लाइक अहिले आइएम एक्सपेरिमेन्टिङ विथ म्युजिकल कमेडी एज वेल होइन सो लाइक जस्ट डिफ्रेन्ट थिङ्स द्याट वी क्यान डु इन्ट्रेस्टिङ भेरी भेरी इन्ट्रेस्टिङ मान्छेलाई के मनपर्छ धेरै के मिक्स अडियन्स छ हाम्रोमा एकदमै इट डज नट डिपेन्ड अन द अडियन्स इट डिपेन्ड्स अन द कमेडियन कति राम्रोसँग गर्न सकिन्छ त्यो आर्ट भनेर खासमा मेन चाहिँ आई थिङ्क सो वेयर वुड यु डिफाइन योरसेल्फ अहिले त अहिले त म एक्सप्लोरेसन फेजमा हुँदै आई डोन्ट नो वाट आई एम ओके अहिले चाहिँ आइम ट्राइङ एभ्रिथिङ एन्ड ट्राइङ टु सी वाट मेक्स मी द ह्याप्पिएस्ट आफू खुसी तर एउटा कम्फर्ट जोन पनि हुँदो रहेछ मेन चाहिँ मलाई चाहिँ त्यो पछि रियलाइज भन्नाले जस्तो कि आई ट्राई टु डु पोलिटिकल जोक्सहरू होइन तर मैले सकिनँ कि एकदमै हरेबल भयो क्या त्यो पोलिटिकल जोकको सबसे खतरा त पूर्व प्रधानमन्त्री एकदमै हरेबल भयो क्या त्यो चाहिँ हुन्छ नि अनि ओके I'll stop you right there होइन I want to understand this before I forget this होइन पूर्व प्रधानमन्त्रीको जोकहरू के हो त ओलीको It's topical. What I do in Baki Samachar is like एकदमै pure topical. It just works on that week. त्यसपछि काम गर्दैन हैन अनि अब पोलिटिकल र टपिकल एउटै हुन पनि सक्छ नहुन पनि सक्छ है फेरि हैन जस्तै अब पोलिटिक्सलाई अब्जर्भेसनल बनाउनु भयो भने चाहिँ ओलीको पनि हाल्न मिल्यो एनी टाइम हैन तर ओली चाहिँ प्रधानमन्त्री हो भनेर चाहिँ अहिले त भन्न मिलेन नि त फेरि भन्ने कुरा चाहिँ त्यो हो हैन पूर्व प्रधानमन्त्रीको पनि जोकहरू कडा कडा छन् क्लिसे भयो अब होइन पनि दिन्छन् होइन त्यसलाई त्यो के भने त्यसलाई पेचाने भन्ने कि के भन्छ त्यसलाई अहिलेको कन्टेक्स्टमा नो what he says नि of course forget about what you say about him he goes and says a lot of things हुन्छ नि he goes on pure sarcasm like what he does is pure sarcasm it's यस्तो sarcastic मान्छे हो हैन अनि like what works is when he's speaking it's his audience you know it's like हामीलाई नै हेर्न टिकट किनेर आएको मान्छेहरू भयो भने नि अघि मेरो सोलो सोमा एउटा जोक नि फेल खाएन
it happens to him because it's his audience. उसैलाई नै हेर्न आएको मान्छे हो हैन. अनि the fact that a person who's not supposed to tell jokes is telling jokes adds to it. I'll be very honest है. मैले एउटा भिडियो राखेको छु कि होइन मेरो सोसियल मिडियामै आमा कतिवटा कला रहेछ मलाई सोसियल मिडियामा मैले एउटा फेसबुकमा एउटा भिडियो पोस्ट गरेको थिएँ अनि त्यो भिडियो मैले राखिरहेको छु कि होइन म त्यो सेभ गरेर राखेको छु कि मैले होइन आफ्नो फेसबुकमै पोस्ट गरेको छु मैले सेभ गरेर राखेको छु कहिलेकाहीँ त्यस्तो दिन हुन्छ नि कि कहिलेकाहीँ समटाइम्स यु हेभ दोज वान अफ दोज ब्लडी डेज हुन्छ नि जहाँ चाहिँ अरे यार म दिनभरि 1000 थोक गरेँ मैले हुन्छ नि होइन त्यो लो के त्यो हुन्छ नि नुन नपुगे खाले दिन हुन्छ नि होइन लाइक लो एन्ड डाउन हुन्छ नि म यो भिडियो खोलेर हेर्छु कि कसको भिडियो होला थाहा छ ओलीकै होइन होइन प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ओली सरको होइन ऋषि धमला दाइको हो अरे यार धमला दाइको त्यो जुन छ नि एउटा तिमी त गयौ नि होइन धमला दाइको शो गएँ म गएँ होइन क्यान बी आई डोन्ट थिङ्क यु क्यान सो दिस क्यान बी सो दिस कपिराइट लाग्छ बारवाला भने यो होइन एन्डसम्म जाउँ न यो सबैजनाले हेरिसक्नु भएको छ पुरा एन्डसम्म जाउँ न होइन होइन लुक एट द स्माइल अलि अझ अगाडि स्या भइरहेको छ कि फेरि होइन अलिकति पछाडि Yeah, go back. As soon as he comes out, look at his face. Viral भयो म ब्रो यो त स्योर viral. Even he's enjoying your time है म one of a kind है ब्रो त एक पिस होइन त एकदमै संसारमै होइन यत्रो क्रिटिसाइज हुँदैन मलाई त पनि फरक पर्दैन के त्यो बेस चिज हो नि त होइन मान्छेहरू यत्रो क्रिटिसाइज हुँदैन मान्छेहरू त डिप्रेसन जान्छ नि त युजली त होइन तर ऋषि दाइले यस्तो मजाले त्यो लिन्छ के त्यो क्रिटिसिजम होस् गाली होस् जेसुकै होस् यस्तो मजा लिन्छ किनकि मैले 2 चोटि भेटेँ एउटा त्यही च्याम्पियनमा अनि एउटा त्यही उमा अघि भने जस्तो उहाँको धमलाको हमलामा जाँदा त उहाँलाई थाहा पनि थिएन हामी आउँदैछौँ भनेर हाम्रो त तपाईँहरू हो भनेर हुन्छ नि तपाईँहरूको हो ल जाम भनेर हामीलाई लिएर डाङ्डु जस चिन्नु चाहिँ हुँदो रहेछ त्यतिमै खुसी लाग्यो मलाई होइन जस डाङ्नु उहाँले एउटै कुरा 10 चोटि सोधिदिने त्यस उहाँले 1 घन्टा पुऱ्याउनु छ कि त्यो सोको होइन मिमिक्री गर्नु 10 चोटि भनिदिने तर भने कि भनेन त्यो चाहिँ भने त्यो त मैले पाउँदो रहेछु त्यसको मतलब भनिसकेपछि हात खुट्टा पुरै तर ऋषि दाइ अब त्यो दिन मात्र बिजी हो कि युजुअली त्यस्तै बिजी हो मलाई थाहा छैन ऋषि धमलाको छोटकरीमा भन्नुभयो he came to the podcast and he's sitting right there where you're sitting होइन how does it feel I feel कोट लाएर बसे जस्तो कोट लाएर बसे धमलाको ठाउँमा म बस्न पाएँ लिटरली ऋषि दाइले होइन खाने पनि टाइम छैन कि ऋषि दाइसँग लिटरली बोकेर जानुहुन्छ है गाडीमा ऋषि दाइसँग समय छैन होइन त्यो कसरी त्यो भयो अब त्यो अब समय र परिस्थितिकै कुरा हो होइन तर बिहान तिमी उठ र रेडियो अन गर त्यो व्यक्तिको आवाज सुनिरहेको हुन्छौ तिमी राति घर जाऊ अनि त्यसपछि सुत्ने अगाडि होइन अनि त्यसपछि तिमी टिभी अन गर दाइ दिइरहनु भएको हुन्छ त्यहाँ होइन सुत्ने कतिखेर अरू सबै थोक अब त्यहाँ धेरै थोक छ नि त होइन सबै थोक कसरी के गर्ने हो त्यो कसैलाई पनि थाहा छैन होइन एउटा कुरा चाहिँ मैले के रियलाइज गराएको छु भन्दाखेरि चाहिँ होइन मैले धेरैजनासँग कुरा गर्दाखेरि यही पडकास्टमा पनि कतिजनासँग कुरा भएको छ नि त होइन कपाल अफ थिङ्स द्याट आई कम टु रियलाइज इज फ्यामिली इज भेरी इम्पोर्टेन्ट फ्यामिलीलाई चाहिँ समय जसरी भए पनि कम समय भए पनि थोरै सानो समय भए पनि चाहिँ फ्यामिलीलाई चाहिँ दिनुपर्ने रहेछ होइन अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आफ्नो फ्रेन्ड सर्कल र आफ्नो सिब्लिङ्सलाई चाहिँ समय निकाल्नै पर्ने रहेछ किनभने भविष्यमा गएर चाहिँ काम लाग्ने भविष्यमा गएर चाहिँ उनीहरू नै हो कि चाहिने गाह्रो पर्दाखेरि होइन र खुसीमा र दुःखमा होइन दुइटैमा चाहिने मान्छेहरू यही नै रहेछन् होइन सर्टन रिलेसनसिप चाहिँ केही उमेर बितिसकेपछि चाहिँ म कुन रिलेसनसिपहरू मेन्टेन गर्छु भनेर चाहिँ त्यो आफूले आइडेन्टिफाई गर्ने र आइडेन्टिफाई गरिसकेपछि समय दिने क्या त्यसलाई होइन त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ कि रिश्ताकै केसमा पनि होइन मैले रिश्ताले क्लियरली सोधेको थिएँ वाट्स यु रिग्रेट इन लाइफ भन्दाखेरि मैले समय दिन पाएको छैन सञ्जयजी आफ्नो परिवारलाई मैले समय दिन पाएको छैन मेरो जिन्दगीको त्यही हो रिग्रेट भनेर उहाँले भन्नुभएको थियो कि प्लस अरू धेरै देशको एकदमै हुन्छ नि होइन एकदमै म्याक्सिमम अब काम गर्ने भनौँ न होइन अब हाउ एफिसियन्ट दे आर त्यो त सबैजनाले जज गर्ने कुरा भयो होइन तर सबैजनाको त्यही नै छ कि समय हुन्छ नि आई कम टु रियलाइज द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन लाइफ के where are you going to spend your time and how are you going to spend your time स्पेशली बिहा गरेपछि त्यस्तो हुन्छ कि तपाईँहरू जुन रिलेट गर्न सक्नुहुन्न यो कुरा होइन तर बिहा गरेपछि चाहिँ तपाईँले भने तिमी त सिङ्गल छौ होइन
सिङ्गल ओके अनि Yes. हाउ रङ वाज आई यसलाई चाहिँ मार्केटिङ पनि सोच्नु होला कोही हेर्दै हुनुहुन्छ आयुष टिन्डरमा पनि छ एनिवेज हामी कस्तो इनडेप्थ कुरामा थियौँ जस्ट फ्यामिलीकै जस्तै कति इम्पोर्टेन्ट छ भन्ने कुरा टाइपकोमा अब बिहा गर्नुभन्दा अगाडि चाहिँ जस्ट खासै घर जानुपर्छ र भन्ने टाइपको दिमाग हुने कि आज यसमा सुत्दिन्छु हुन्छ नि भन्ने टाइपको दिमाग हुन्थ्यो कि तर बिहा गरिसकेपछि चाहिँ घर चाहिँ जानुपर्छ है बुढी कुरिरहेको छ नि त होइन म चाहिँ यहाँ रमाइलो गर्ने बुढी चाहिँ घरमा एक्लै बस्नु मजा आयो नि त भन्ने टाइपको त्यो हुँदो रहेछ कि अनि घर गयो त्यो मलाई त अहिले कस्तो हुन्छ भनेदेखि बुढी भयो नि म बाहिर निक्लिनु पर्दैन कि हुन्छ नि हामी दुईजना मात्र भयो भने दिनभर कोडामा बस्न सक्छौँ कि हुन्छ नि अन्यथा नलिनु तर गफै गरेरै हो होइन होइन प्लस अब सिन्स बिहा गरिसकेपछि म अझ झन् मेरो मम ड्याडसँग क्लोज भएको छु कि त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी आउँछ नि त किन बाबाआमाको एक्सपेक्टेसन हुन्छ नि त बाबाआमा चाहिँ कस्तो हुन्छ भनेदेखि छोराले बिहा हेरेपछि बुढीको मात्रै कुरा सुने हाम्रो सुनेन भन्ने टाइपको त्यो हुन्छ नि त होइन तर अब त्यो बाबाहरूलाई त भन्नु पऱ्यो यस्तो होइन म त हुन्छ नि बाहेस छुइनँ तपाईँलाई उत्तिकै माया गर्छु हो त्यो बाहनामा झन् क्लोज भइँदो रहेछ कि सो अहिले चाहिँ मैले पहिलाभन्दा सिङ्गल हुँदा भन्दा पनि अहिले बिहा हेरेपछि चाहिँ म अहिले फ्यामिलीसँग बढी क्लोज छु कि अहिले अलिक बढी रेस्पोन्सिबल छु यसले आज घरमा कुटै खाएन आज आउँदैन नि त यो यस्तो गर्नु भोलिहाल्ने है भोलिहाल्ने तर एउटा कुरा के चाहिँ हो भने एक्चुअली बिहे गरिसकेपछि सजन लास्ट टाइम स्टेबल भएको चाहिँ हो त्यो चाहिँ हो यो जुन अहिले अब युट्युबकै कुरा गरेर तिमीले होइन यदि मैले बिहा नगरे भए म मेरो आफ्नो युट्युब च्यानल चाहिँ खोलिदिन्थ्यो होला कि बिकज म एक्लै मजा नि हुन्छ नि अब मम्मी ड्याडी त्यति हाम्रो सागमा नि घर छ होइन म मम्मी ड्याडी लकडाउनमा साग जानु भएको थियो अनि म नि गइदिन्थेँ सुत्दिन्थेँ खाइदिन्थेँ एक छाक त खुवाइहाल्थ्यो होला छोरालाई होइन बाले हुँदैन थियो नि त तर बिहे गरेपछि चाहिँ त्यो हुँदैन रहेछ त्यो मेलिगो भन्ने चिज पनि हुँदो रहेछ कि बुढी चाहिँ यार कहाँ अनि हुन्छ नि अब एक्लै भयो जहाँ सुत्दै पनि भयो एक्लै जान जहाँ त्यहीँ च्यान भन्ने टाइपको हुन्थ्यो नि त बुढी हुँदा त त्यसो भएन सो त्यही भएर चाहिँ मैले अनि युट्युब च्यानल खोल्नु पऱ्यो भने त्यहाँदेखि ग्राइन्ड गर्न थाल्यो कि सो मच निडेड स्टेबिलिटी चाहिँ पाएको छ अनि लाइक नट जस्ट फाइनेन्सियली लाइक आई थिङ्क इमोसनली मेन्टल हेल्थ वाइज पनि धेरै स्टेबल भएको छ लाइक बिहे गरेर चाहिँ एकदम नत्र तपाईँको कहिले त हो क्या पहिला त भयो त्यो के भने सिरियस थिएन भनौँ न म चाहिँ वायात छुइनँ त्यही भएर बिहे गर्दिनँ मेरो जागिर छ भने त्यो जम्प गर्नुपर्छ मैले काली दाईसँग कुरा गरेको थिएँ होइन काली प्रसाद दाई आउनुभएको थियो उहाँको एकदम स्टेबल जागिर थियो उहाँको एकदम उहाँले भन्नुभएको थियो उहाँको एकदम स्टेबल जागिर थियो तिलगङ्गामा एकदम स्टेबल सबै हेरेर आएको छ अन्त स्टेबल जागिर थियो अनि छोड्न धेरै समय लाग्यो कि धेरै सोच्नु पऱ्यो कि मैले कति पैसा चाहिँ मैले चाहिँ हुन्छ नि होइन राख्नुपर्छ त मैले होइन बिफोर आई मेक द जम्प म्युजिकतिर भनेर होइन अनि उहाँले सबै हिसाब किताब गरेर ल मलाई 1 वर्ष चाहिँ ल 1-1.5 वर्ष कति थियो होइन त्यो मलाई पुग्छ भनेर होइन अफकोर्स त्यो चाहिँ भुइँचालो आयो होइन अनि त्यो अनसर्टेन्टीमै चाहिँ मान्छेले चाहिँ त्यो हुन्छ नि होइन जान्छ कि कसरी गर्ने भनेर कि हुन्छ नि त्यतिखेर पनि फेलियर्स पनि धेरै हुन्छ त्यतिखेर हुन्छ नि कति ठोक सिकिन्छ कि त्यतिखेर होइन भित्ताहरू बाङ बाङ जोतिन्छ कि कति ठोकहरू आएर हुन्छ नि होइन त्यो टक्कमै हाने जस्तो हुन्छ कि त्यसले नै हामीलाई कडा बनाउँछ कि अनि त्यसले गर्दा नै हुन्छ नि होइन त्यो हुन्छ नि थिक स्किन भन्छ नि होइन त्यो भइसकेको हुन्छ कि होइन भन्छ नि म्याक्सिमम हेड कमेन्ट आइसकेपछि बल्ल थाहा हुँदो रहेछ होइन पछि त्यसलाई कसरी ट्याकल गर्ने भनेर होइन सो त्यो सबै थोकको थ्रुबाट जानुपर्ने रहेछ कि हुन्छ नि होइन अब डु यु वान्ट टु मेक द फुल जम्प के हो तिम्रो केसमा चाहिँ No, I think you're happy where you are. Yeah. Because I think मेरो actual काम अब I'm an IT guy, tech guy, and I love doing that as much नै क्या होइन so like I've always been a techie नै अनि I love that work as much as I love comedy so I'm not thinking about jumping. So who do you guys look up to? Who do you look up to? कोही न कोही त होला नि होइन छ कि There's a lot. There are a lot. Bo Burnham is one of my idols. Seinfeld. Bill Burr, Carlin. There's so many. Like there's so many people I take inspiration. Bill Maher भनेर छ. Bill Maher. Not Bill Maher. Not Bill Maher. I don't like. कोही छ स्पेसिफिक जस्तो हुन्छ नि. म अब ऊ जस्तो त्यति इन्टरनेसनल चाहिँ म हेर्दिनँ इङ्ग्लिस नबुझेर होइन तर म कसो भनेदेखि एउटा रिलेटेबल फ्याक्टर हेर्छु कि म चाहिँ कमेडीमा
होइन अनि त्यो चाहिँ इन्डियन कमेडीमा अहिले बढी पाउँछु कि रिलेटेबल फ्याक्टरहरू चाहिँ अफकोर्स अब इन्टरनेसनल हेरिन्छ कहिले काहीँ फनी पनि लाग्छ तर अब एउटा केभिनहरूको थियो कङ्गारूसँगको वाला रेसवाला जो होइन त्यो सुन्दा फनी लाग्छ तर अनि हेर्नुपर्ने हो तर मलाई चाहिँ मोस्टली म चाहिँ रिलेटेबल चिजहरूतिर बढी जाने भएको कारण चाहिँ इन्डियन कमिकहरूको बढी हेर्छु तर म त्यस्तो आइडलै भनेर चाहिँ कसैको नि छैन म सबैबाट अलिअलि यसको नाम यसको लागि तपाईँसँग बोलिरहेको छ तपाईँको कुनै कुनै पार्टहरू फनी भइरहेको हुन्छ होइन सो यस्तै कुराबाट लिएर भने म त खासै त्यो एउटालाई यस्तो आइडलाइज गरेर भित्तामा पोस्टर टाल्नेवाला चाहिँ म कोही छैन त्यस्तो चाहिँ छैन एडमायर गर्ने अनि त्यसो ट्राई टु लर्न लाइक ट्राई टु फिगर आउट के गरिरहेछ यो मान्छेले हाउ डिड दिस गाई मेक दिस थिङ फनी कसरी त भनेर अनि त्यसपछि हेर्न थाल्यो नि हेरे हुन्छ अनि त्यसपछि यु जस्ट ट्राई देन यु स्टार्ट फिगरिङ आउट प्याटर्न्स एन्ड देन यु ट्राई द्याट फर योर सेल्फ त्यसरी त्यसपछि आफ्नो स्किल्सहरू बढाउँदै लाने होइन आफ्नो एउटा स्पेसिफिक स्टाइल हुन्छ त्यो स्टाइलमा अरू बिस्तारै बिस्तारै सबैसँग सोकिन गर्ने त हो नि बिस्तारै अलिकति यताबाट अलिकति अहिले त मलाई मेरो स्टाइल के हो भनेर पनि थाहा छैन अहिले त अहिले त आइएम जस्ट सोकिङ लाइक आई अलमोस्ट फिल लाइक अ कभर आर्टिस्ट क्या होइन लाइक वाट आई राइट एन्ड वाट द थट्स आर ओरिजिनल होइन बट द वे आई राइट जोक्स इज भेरी इन्फ्लुएन्स्ड होइन अनि कभर आर्टिस्ट जस्तै फिल हुन्छ अनि लाइक आई एम ट्राइङ टु फाइन्ड माई ओन भोइस तर द्याट टेक्स इयर्स समय लागिहाल्छ नि त्यो एकैचोटि हुने कुरा त हुँदैन नि होइन कि म आज गएर म बिहान उठ्छु अनि त्यसपछि म गएर चाहिँ अनि त्यसपछि बोल्छु भनेर होइन आई वान्टेड टु बट आई नेभर ह्याड द गट्स म्यान आई नेभर ह्याड द गट ड्याम गट्स टु स्ट्यान्ड इन फ्रन्ट अफ स्टेज एन्ड ट्राई टु गो एन्ड प्लिज फर पिपल अर मेक पिपल लाइक तपाईँले एमसी गर्दा पनि एउटा जोक त क्र्याक गरे होला नि एकदम मजा आउँछ होइन तर म कुन लेभलसम्म पुस गर्न सक्छु भन्ने थाहा हुँदैन नि त होइन इट वुड बी फन आई वुड लभ टु ट्राई इट एज ओल्ड एज आई गेट होइन अलिकति उमेर ढल्किँदै गएपछि आई लभ टु ट्राई इट when I'm त्यो आफ्नो स्किनमा एकदम कम्फर्टेबल भइसकेपछि होइन अहिले आइएम भेरी कम्फर्टेबल एट माई स्किन होइन त्यो उमेर जसरी चाहिँ अगाडि बढ्दै जान्छ अझ रिल्याक्स हुँदै जान्छ कि त्यो सबैलाई हुन्छ त्यो होइन हुन्छ नि तिमीले अघि नै भयो नि मैले बिहा गरिसकेपछि हुन्छ नि भने यस्तै हुन्छ नि एभ्रीबडी गोज थ्रु द्याट भेरी कम्फर्टेबल वेयर आइम एट होइन एटलिस्ट इन माई ओन स्किन होइन एन्ड आई डेफिनेटली वान्ट टु ट्राई दिस होइन आई वान्ट टु ट्राई थाउजन्ड अफ थिङ्स देन आई वुड सजेस्ट बी अ लिटल बिट अनकम्फर्टेबल चिलमा त कसैले कमेडी गर्दैन होला सर अलिकति एङ्स्टी अलिकति चाहिँ हुनुपर्छ लाइक यु have to fight for it अलिकति चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि त्यो म अहिलेसम्म पनि हरेकचोटि स्टेज चढ्दाखेरि त्यसमा त कुनै शङ्कै छैन त्यो अगाडि स्टेजमा पो त देखिँदैन त कोही माइका लाल यस्तो छैन होला संसारमा जसले एमसी गर्छ अथवा जो स्टेज पर्फर्मर हो जो चाहिँ स्टेज चढ्नु अगाडि चाहिँ होइन अलिकति उसो नर्भस हुँदैन दुख्छ तिमीलाई मलाई त ओहो एकचोटिको चाहिँ म कहिले पनि बिर्सिन्न एकचोटि चाहिँ मलाई होइन त्यो आई कुड फिल माई हार्ट बिट गो स्लाइटली अप के होइन त्यस्तो भ्याटभ्याट चाहिँ गएको थिएन होइन म दुइटा घडी लाउँछु होइन एउटा फिटबिट होइन अनि त्यसपछि जेनरली हुन्छ नि होइन 70तिर हुन्छ नि होइन 60 70sतिर हुन्छ होइन रेस्टिङ हार्ट बिट अलिक राम्रै छ मेरो होइन 58 62सम्म हुन्छ होइन त्यो दिन चाहिँ मलाई अहिलेसम्म याद छ होइन त्यो इभेन्टको एकदमै गाह्रो इभेन्ट हो क्या त्यो होइन अनि त्यो इभेन्टको बेलामा चाहिँ मैले I had to practice a lot and I had to prepare a lot and all that. And त्यो इभेन्टको दिनमा चाहिँ मलाई अहिलेसम्म याद छ स्टेज फर्स्ट टाइम स्टेज चढ्ने बेलामा हुन्छ कि त्यो चाहिँ जहिले पनि स्टेज चढिसकेपछि सक्यो त्यो कुरा होइन तिमीहरूको केसमा त एकचोटि चढेपछि फर्केर आउने होइन हाम्रो केसमा त एकचोटि चढेपछि चढायो हो नि त फेरि गएको गाई हो नि त त्यो एकचोटि मात्र सकिँदैन नि त सो चाहिँ एउटा कन्सर्ट सुरु हुन्छ 11 बजे या 12 बजे होइन त्यो कन्सर्ट सकिन्छ 6 बजे 8 बजे त्यहाँ आउँछन् 6वटा आर्टिस्ट 8वटा आर्टिस्ट बारम्बार त्यो क्राउडलाई दिने हो नि त मैले त एकचोटि मात्र दिने होइन त मेरो कन्टेन्ट त नयाँ फ्रेस हरेकचोटि हुनुपर्छ आई गाइज गेटिङ मी व्हाट आई एम सेइङ होइन देयर निड्स टु बी फ्रेस कन्टेन्ट इभन इफ द कन्टेन्ट इज फर 2 minutes or 3 minutes or 5 minutes त्यो एकदम फ्रेस कन्टेन्ट हुनुपर्छ सो अफकोर्स त्यो त्यसको पनि एउटा स्टाइल छ होइन त्यसकोमा पनि त्यो आफ्नो एउटा ट्याक्टिक छ सबैको आफ्नो तिमीले भने जस्तै यो काम गरेन भने म अब के मसँग कतिवटा ब्याकअप प्लान छ कतिवटा हतियार छ होइन त्यो सबै हतियारहरू उमेर बढ्दै एक्सपिरियन्स भनौँ न यही फिल्डमा काम गर्दै गइसकेपछि त्यो हतियारहरू बढ्दै जाने हो होइन मसँग त्यसैले धेरै हतियारहरू छन् सामानहरू छ यतिखेर यो हाल्ने बित्तिकै चाहिँ म फेल खाँदिनँ होइन कि त्यहाँ चाहिँ शान्त हुँदैन भनेर होइन अनि एनिवेज कमिङ ब्याक टु दिस पोइन्ट यो इभेन्टमा चाहिँ यसो हेर्दैछु मैले आफ्नै हेर्दैछु कि होइन यसो हेर्दैछु आई गो फ्रम 60बाट बिस्तारै बढ्दै 98सम्म पुगेको थियो कि मेरो हार्ट बिट अनि आई वाज लाइक ओके ब्रदर
alright, calm yourself down. होइन त्यतिखेर ठ्याक्कै के हुन्छ त्यतिखेर आई टु स्मोक चोट खायो भने त थाहा थियो मलाई 100 कट्छ भनेर होइन अनि फर्स्ट टाइम भएको थियो मलाई होइन अनि आई वाज लाइक alright, time to calm yourself down. अनि त्यतिखेर मैले सलमान खानको ट्याक्टिक युज गरेको थिएँ कि एउटा हिन्दी फिल्ममा थियो कि होइन 1 देखि 10 सम्म गर्नेवाला 1 2 3 4 5 इट्स नेभर ह्यापन्ड अगेन होइन बट आई काउन्टेड टिल 10 एन्ड आई वाज लाइक अलराइट ओके कुन चाहिँ फिल्ममा थियो यार यो सलमान खानको एउटा फिल्ममा थियो कि सलमान खान एकदम रिसाइदिन्छ कि त्यहाँ पुरै त्यो जोसमा आइदिन्छ होइन अनि हरेक फिल्म हो त्यो त हरेक फिल्म हो रियल लाइफमा पनि देखेर त्यतिखेर सलमान खान लुते थियो होइन त्यतिखेरको अहिलेवाला सलमान थिएन त्यतिखेरको होइन त्यो के थियो यार यो फिल्म कस्तो फेमस फिल्म थियो यार सलमान क्या त डर्न क्या होला त्यही होला यार हाम्रो काजल भएको प्यार क्या त डर्न क्या काजलको कसले पो सिकाउँछ त्यसलाई हुन्छ नि होइन काउन्ट 1 to 10 भनेर होइन आई काउन्टेड द्याट एन्ड देन Damn, I counted that and then it was over होइन अति नर्भस हुन्छ मलाई त फ्रिक्वेन्टली टोइलेट जानु पर्छ कि फेरि that's bad गएको थाहा छ आएको छैन तर होइन जस्ट टु मेक स्योर तर एकचोटि स्टेज चढ्यो अनि देन यु गेट द्याट फर्स्ट लाफ यस्तो कमेडियन स्टेजमा चढिसकेपछि होइन त्यो बेलासम्म नर्भस ऱ्याक नै हो क्या बर्बादै ऱ्याक बट वन्स वी गो अन स्टेज एन्ड वी गेट द्याट फर्स्ट लाफ त्यो फर्स्ट लाफ आइसकेपछि संसार आफ्नो म राजा हो घुमेर म राजा हो यो संसार मेरो हो अब म घुमाउँछु तिमीहरूलाई हाम्रो यस्तो कन्फिडेन्समा जान्छ हो होइन हाम्रो पनि स्पेसिफिक हुन्छ होइन एमसिजहरूको पनि स्पेसिफिक हुन्छ क्या एउटा स्पेसिफिक होइन मेरो चाहिँ स्पेसिफिक अघि भने नि होइन हतियारहरू टन्नै छन् अहिले आएर त्यो आफ्नो बनाएको हुन्छ होइन अनि त्यसपछि चढ्ने बित्तिकै मलाई अडियन्स हेरी हुन्छ होइन अब वाट एम आई ट्राइङ टु डु होइन इज इट अ लन्च इज इट अ कन्सर्ट इज इट अ ब्युटी प्याजेन्ट हुन्छ नि होइन त्यो सबैको त्यो आफ्नो हुन्छ होइन सो यतिखेर चाहिँ अब ठ्याक्कै यो गर्ने बित्तिकै ओपनिङमा मलाई थाहा हुन्छ कि मैले के भनेँ भने चाहिँ द अडियन्स आई हेभ एम्ब्रेस द अडियन्स कि त्यो अडियन्सलाई चाहिँ मैले आफ्नो बनाइसकेँ होइन त्यो आफ्नो बनाउने बित्तिकै त अडियन्स विल अग्री टु वाट एभर आइसे हुन्छ नि होइन तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो सोचे जस्तो हुँदैन होइन अथवा कहिलेकाहीँ चाहिँ छर्लङ्गै अडियन्स अगाडि हुन्छ त्यो बत्ती यसरी बाल्दै हुन्छ कि होइन कि हरेकको आँखा देखिन्छ होइन सो त्यसको पनि आफ्नो ट्याक्टिक हुन्छ नि होइन कसरी हाउ डु यु प्ले विथ नट लुकिङ एट पिपल्स आइज हुन्छ नि त्यो सबै त्यो अगेन हुन्छ नि होइन तिमीहरूले भने जस्तै हुन्छ नि होइन त्यो आफ्नो तर अगेन फर्स्ट टाइम जाँदाखेरि त आइडियै थिएन 2009मा मैले फर्स्ट टाइम एमसी गर्दाखेरि त मलाई भाइ बाबा के गरेँ नै थाहा थिएन नि होइन के गरेँ नै थाहा थिएन तर अहिले आएर हेर्दाखेरि पनि कति कुरा थाहा छ तर हरेकचोटि नयाँ इभेन्ट गर्दाखेरि हरेकचोटि नयाँ कुरा सिकिन्छ कि ए ओके अब यसरी गर्नुपर्ने रहेछ अबको मान्छेले चाहिँ यस्तो कुरा खोज्दो रहेछ किनभने मान्छे त नयाँ हो नि त मान्छे त जन्म्या छ हुर्किया छ नि त मैले 2009मा एमसी गर्दाखेरि त्यो मान्छे 10 वर्षको थियो होला अहिले त्यो मान्छे 20 वर्षको छ होइन त्यो मान्छेले अब अहिले आएर त्यो मान्छेले टिकटक चलाउँछ इन्स्टाग्राम चलाउँछ फेसबुक चलाउँछ द्याट पर्सन सीन द प्लानेट सो त्यो मान्छेलाई मैले कसरी केटर गरौँ त अब सो हरेक दिन नयाँ कुरा सिकिरहेको कि त्यो पुरानो कुरा त त्यो छँदैछ तर नयाँ पनि त्यो जोड्दै गइरहेको मेबी इफ आई गो एट एन होस्ट इभेन्ट वेन आइम 50 or वेन आइम 60 त्यो अर्कै भइसकेको हुन्छ क्या त्यतिखेर हुन्छ नि होइन तर गल्ती त हुन्छ गल्ती नगर्ने चाहिँ त्यो हुन्छ नि कोही कोहीको सुन्छु कि म होइन यस्तो हुँदैन यस्तो गल्ती हुँदैन अथवा यस्तो हुँदैन त्यो चाहिँ गल्ती यति गल्ती हुन्छ होइन मैले देखाए हुन्छु अडियन्सले देखाए हुँदैन अडियन्सलाई त अत्तो पत्तो नै हुँदैन त्यही लाइक हामीले नि त्यही हुन्छ नि उयो ल यार जोक बिर्स्यो हुन्छ अडियन्सले के थाहा त्यो त नाइटमेयर हो यार त्यो त नाइटमेयर हो क्या जोक बिर्स्नु जस्तो टेन्सन चाहिँ है मलाई चाहिँ लास्ट चाहिँ नि टेन्सन हुन्छ एउटा जोक बिर्स्यो भने अघि भने जस्तो हामीले एउटा त्यो के भन्छ तिमीलाई सेगवे के भनेर थियो नि त्यो बनाइरहेको हुन्छ नि त हरेक चिजको एउटा लाइन काहीँ बिर्स्यो भने पुरा पछाडि सबै बिर्सिन्छ के त्यसपछि अगाडि मलाई चाहिँ के बुलेट पोइन्ट्स गर्छ कि के गरेर याद राखेको हुन्छ मेरो चाहिँ युजली तपाईँले भने पोइन्टै हुन्छ अनि त्यो पोइन्ट अब जस्तै अब मैले कपको बारे भन्नु कप एउटा शब्द आयो भने पछाडिको सबै आयो क्या मलाई होइन त्यो हुन्छ तर अब मैले कपै बिर्स्यो भने के आएन क्या मलाई अब हो त होइन हो म त बुलेट पोइन्ट्स बनाउँछु होइन मैले अफकोर्स हातमा त केही पनि बोक्या हुँदैन होइन कति ठाउँमा होइन फट बुलेट पोइन्ट बनायो अनि बुलेट पोइन्ट लेख्यो म चाहिँ अलि पुरानो स्टाइलको छु म सबै लेख्छु हातले अनि हातले लेखेपछि सबै याद हुन्छ होइन अनि त्यो फेरि लेख्यो अनि त्यो स्क्रिप्ट फेरि लेख्यो म 2 दिनचोटि लेखिदिन्छु अनि 2 दिन राति नै लेखिदिन्छु होइन अनि त्यो लेखिसकेपछि चाहिँ ओके यसपछि यो जस्तै फर इक्जाम्पल इभेन्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठुलो इभेन्ट जस्तै मिस नेपाल जस्तो इभेन्टमा ठुलो भन्नाले लामो इभेन्ट भनौँ न होइन जहाँ चाहिँ ठुलै हो नेपालमा ठुलो इभेन्ट हुँदैन टिभीमा लाइभ आइरहेको इभेन्ट होइन टिभीमा लाइभ आइरहेको इभेन्टहरू अरू पनि हुन्छन् होइन मिस नेपाल इज वान अफ द
राइट एट द टप होइन त्यसमा 100वटा स्टेप हुन्छ कि 100भन्दा धेरै स्टेप हुन्छ होइन त्यो वान पछि द अदर त्यो ब्याक टु ब्याक हुन्छ कि होइन सो स्टेपहरू लेखिन्छ कि यसपछि यो गर्ने यसपछि यो गर्ने यसपछि यो गर्ने यसपछि यो गर्ने होइन त्यो त्यो पुरै स्टेप फलो गर्ने हो कि मैले चाहिँ त्यसरी गर्छु आई डोन्ट नो हाउ अदर पिपल डु इट होइन एउटा स्टेपको त्यो कतै न कतै एउटा मिस्टेक भइदियो भने चाहिँ होइन त्यसलाई बिल्डअप गर्न त्यसलाई त्यो मिलाउनको लागि नि होइन धेरै हतियारहरू चाहिन्छ कि त्यहाँ मिलाउनको लागि धेरै औजारहरू चाहिन्छ स्पेसली त्यो टाइममा चाहिँ जहाँ मान्छेले हेरिरहेछ यसले के भन्छ भनेर आफूले लाइन बिर्सिसक्यो के गर्ने सो त्यही भएर चाहिँ मलाई अर्को त मैले चाहिँ के एउटा ट्रिक गर्छु नि म बोतल चाहिँ लिएर जान्छु एउटा पानी खाने ब्रेक भयो एउटा अनि लाइन बिर्स्यो भने यस्तो बोतल खुला चाहिँ एकछिन त्यो टाइमसम्म सम्झेन भने अब कुन याद आयो त्यही भनिदियो कि अब सुरुमा चाहिँ लास्टै क्रिप्लिङ हुन्थ्यो त्यो अनि अहिले चाहिँ वी गट लट बेटर सो तिमीहरूको हतियार पनि त बोतल भयो नि त बोतल भयो होइन खोल्न मिलेको मैले तपाईँले चाहिँ लेखेर गर्नु हुँदो रहेछ मलाई चाहिँ बोलेरै कम्फर्टेबल लाग्छ कि आफूलाई नै ऐनामा हेरेर बोल्छु यो मान्छेसँग ब्याक स्टेज हुनुपर्छ पुरै पर्फर्मेन्स लाइक हामीले उता भएको सबै पर्फर्मेन्स हामी ब्याक स्टेजमा सुनिसक्यो क्या विथ एभ्री हाउ भाउ सबै कुरा ब्याक स्टेज सबै चलाइसक्यो ब्याक स्टेज पनि चाहिँदैन क्या अब उसले घरमा केही कुरा सोचेर आयो होइन अनि हामी चिया खाइरहेछौँ भने मैले नयाँ कुरा सोचेँ नि भन्छ भन्न त भन्दाखेरि फुल पर्फर्मेन्स त्यही हुन्छ क्या त्यो चाहिँ किनभने मैले गर्छु भने त्यो गर्दा गर्दै 2-3 वटा अझै एड भइदिन्छ कि गर्दा गर्दै भइदिन्छ होइन सो रमाइलो लाग्छ मलाई त्यो गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब कहिलेकाहीँ त्यो दिमागमा ठ्याक्क के हुन्छ नि होइन इभेन्ट सुरु हुन लाग्छ अथवा इभेन्टको बिचतिर पुगेको हुन्छ मैले भने नि हाम्रोमा इभेन्टको त्यो एउटा मात्र भएको नि त त्यो 8-10 चोटि जानुपर्छ होइन हरेकचोटि नयाँ नयाँ दिनु पऱ्यो नि त होइन म कहिले पनि बिर्सिन्न जस्तै एउटा एक्जाम्पल कतारमा थियौँ हामी अनि त्यसपछि मेरो दिमागमा एउटा 1-2 चोटि स्टेज चढिसकेको थिएँ मैले आर्टिस्टहरू बोलाइसकेको थिएँ मैले फेरि चढ्ने बेला भएको थियो दिमागमा एकचोक जुरिहाल्यो मेरो जुर्यो आयो अब त्यो एउटा स्पेसिफिक पन्च लाइन जस्तो थियो नेपालीमा हुन्छ नि होइन अब जुड्यो 4-5 चोक थियो दिमागमा त्यो 2 लाइन बन्यो अब यो नेपाली मैले मिलाएँ कि मिलाएन त्यो हुन्छ कि कहिलेकाहीँ चाहिँ के हुन्छ भने मैले भनिरहेको कुरा यो सही हो कि होइन भने म डबल चेक गर्छु कि कहिलेकाहीँ हुन्छ नि होइन अनि डबल चेक गर्नको लागि त्यहाँबाट मलाई अहिलेसम्म याद छ त्यहाँबाट मैले नेपाल फोन गरेर मेरो स्पेसिफिक 2-4जना साथीहरू छन् होइन एकदमै 1-2जना त पुरै अब उहाँ त संस्कृतमै अब एकदम अब्बल हुनुहुन्छ होइन फोन गरेर ए सुन त दाइ मैले यो भन्न लागेको होइन कतिको शुद्ध छ अनि उसले त्यसमा त्यो एउटा त्यो थप्न भनेर भनिसकेपछि अनि ठ्याक्क थप्ने बित्तिकै सट्ट मिलिहाल्छ कि त्यो पजल पिस जस्तो हुन्छ कि हाम्रो चाहिँ तिमीहरूको पनि त्यही नै हुन्छ होला होइन मोस्टली होइन इट्स सो फन टु डेभलप इट के कहिलेकाहीँ चाहिँ त्यो एज यु गो अलङ इभेन्टको बिचमा डेभलप गर्नुपर्छ क्या हाम्रोमा चाहिँ हुन्छ नि क्राउड वर्क टाइपको नेपाल टुरिज्म बोर्डको इभेन्ट थियो जस्तो लाग्छ मलाई होइन जहाँ चाहिँ हामीले चाहिँ नेपाल भन्ने लोगो भिजिट नेपाल 2020को लोगो हामीले अनाउन्स गर्दै थियौँ होइन अनि त्यो टाइममा चाहिँ ठ्याक्क लोगो अनाउन्स पनि भयो होइन अनि मैले सबैजनालाई चाहिँ 3 चोटि वाट इज दिस भनेर नेपाल भएको थियो अनि फर्स्ट टाइममा चाहिँ नेपाल हुन्छ नि होइन अब त्यो अलि क्राउड अलिक डिफ्रेन्ट थियो होइन त्यतिखेरै फुट्यायो कि नेपाल जस्तो थियो भने यु क्यान डु बेटर होइन आफ्नै देशको नाम भन्नलाई त अब कहाँ थियो होइन अनि अलिकति क्राउडको अलि धेरै थियो होइन थर्ड टाइममा भन्नुजेलसम्ममा त उनीहरूको त्यो फोक्सोबाट आउँदै थियो कि हुन्छ नि मन मस्तिष्क मुटु छाती हुन्छ नि होइन सबैबाट नेपाल निस्केको थियो कि अनि धेरै पछि 1-2जनाले आएर चाहिँ गुड म्यान नाउ हुन्छ नि वी फिल रियली प्राउड हुन्छ नि अफ दिस लोगो भनेर एकजनाले भनेको थियो कि सो त्यो ठ्याक्कै निस्किन्छ नि त्यतिखेर होइन स्पोन्टेनियसली त्यो कस्तो हुन्छ हाउ डज द्याट फिल लाइक ठ्याक्कै आयो त्यतिखेर स्टेजमै जोक बनाएको छ समटाइम्स कहिलेकाहीँ क्राउड वर्क गर्दाखेरि हो मेनली त तर म चाहिँ त्यति कम्फर्टेबल छैन क्राउड वर्क गर्दाखेरि एकदमै crowd work is like when you Russell Peters for example Russell Peters does a lot of crowd work अनि कहिलेकाहीँ गरिन्छ अनि लाइक दिस मोमेन्ट्स आर स्पेसल बिकज त्यो एकदमै स्पेसल मोमेन्ट हुन्छ क्या किनकि द्याट डज नट ह्यापन एट एभ्री अदर सो मैले क्लास पढाउँदाखेरि मलाई के इन्ट्रेस्टिङ लाग्छ भने नि होइन कहिलेकाहीँ चकचकै बच्चा हुन्छ कि क्लासमा हरेक क्लासमा एउटा यस्तो हुन्छ जो चाहिँ टिचरले भनेको मान्दैन उसले जे भने पनि मान्दैन ऊ या फोन चलाइरहेको हुन्छ ऊ या के गरेर हुन्छ ऊ त्यो के गरेर हुन्छ होइन उसलाई स्पेसिफिकली चाहिँ हुन्छ नि होइन आई मेक हिम द लिडर अफ एभ्रिथिङ के
सो उसलाई काम दिने बित्तिकै चाहिँ हुन्छ नि होइन उसले उसले गर्छ होइन ऊ अटेन्टिभ भइदियो नि त त्यहाँ होइन यो हरेक स्कुलमा अप्नाउने ट्याक्टिक छ क्या फेरि यो चाहिँ किन म नि बनाएको छु कि इन्टिमेट अडियन्स छ अरे होइन अनि त्यो चाहिँ कोही हाँस्दै हाँसिरहेको छैन भने त्यो मान्छेलाई हँसाउनको लागि केही न केही त गर्न सकिन्छ होला नि मलाई चाहिँ मेन चाहिँ हाँस्दै नाच्ने अडियन्स भन्दा पनि हेक्लर गर्ने अडियन्स चाहिँ बढी ऊ लाग्छ कि मलाई चाहिँ ट्याकल गर्न गाह्रो लाग्छ कि मलाई हाँस्दै नाच्ने त आफ्नो हाँसिरहेको छ नि ठिक छ अरू त हाँसिरहेको छ नि त होइन उसलाई त्यति अटेन्सन दिँदैन तर अरू हाँसिरहेको छ नि एकजना उठेर ए होइन होला गफानिस भनेर त्यो हुन्छ नि त्यो क्लासकै भनौँ न त्यो चकचके त्यो पढाउँदा सर म्यामहरूलाई ऱ्याग गर्ने टाइपको त्यो पनि हुन्छ है कमेडीमा हुन्छ नि बोलिराख्दा राख्दा हाम्रो जोक आउँछ अब एउटा जोक बुढीको जोक ए हाम्रो बुढी त यस्तो छैन भन्ने टाइपको हुन्छ नि त्यो बोल्ने प्लेटफर्म त होइन नि त हामी बोल्ने तिमीहरू सुन्ने हो नि त मेन त त्यो त्यसरी कन्भर्सेसन हुँदा त्यस्तो चाहिँ मलाई अलिकति कसरी डिल गर्ने तिनीहरूसँग म चाहिँ इग्नोरै गर्छु प्रायः म चाहिँ फर्काउँदिनँ जवाब कोही इग्नोर गर्ने कसैले इन्सल्ट गरिदिन्छन् कसैले राम्रैसँग के अरे पोलाइटली भन्छन् आफ्नो आफ्नो तरिका हो तर सिङ्गल आउट गरिदियो भने कस्तो हुन्छ त्यो चाहिँ सिग्नल आउट मैले त्यो पनि देखाएको थिएँ मैले इन्टरनेसनली देखाएको थिएँ हुन्छ नि होइन त्यसपछि कतिजनाले धेरै त गर्दो रहेछन् हुन्छ धेरैजनाले धेरै त गर्छ कोही कोहीले कस्तो हुन्छ इट डिपेन्ड्स अन द भाइब अफ द रुम होइन इफ द भाइब अफ द रुम इज सबैजनाले इन्जोय गरेर चाहिँ यो एकजनाले चाहिँ के अरे सबैको लागि सो रुइन गर्दैछ भने त्यो बेला चाहिँ इफ यु सिङ्गल आउट एन्ड देन इन्सल्ट देन द रुम इज विथ यु होइन द होल रुम इज विथ यु सो यु गेट इट होइन तर के अरे रुम चाहिँ छ कोही कोही हाँसिरहेछ धेरैजना हाँसी पनि रहेछ नि एकजनाले हेकल गर्दै एन्ड यु स्टार्ट बिङ रुड न अब जो तिम्रो जोकमा हाँसिरहेको थियो त्यो पनि अब एन्टी हुन्छ क्या यु गाट रिड प्लस कुरा खाने चान्सेस अर्को छ फेरि चित्तवनमा हामीले सो गरेको थियौँ एकचोटि अनि क्षितिज केसी हामी दुईजनाले सो गरेको थियौँ अनि अब फ्यामिली क्राउडहरू थियो यताउता थियो अनि मैले चाहिँ सुरुमा हाम्रो क्षितिज केसी भन्ने गयो अनि उसले एउटा मुजीसुजी शब्द आएको थियो कि अनि देयर वाज दिस गाई जिमर फेरि पुरै स्यान्डो लाएर आएको यत्रो ज्यान फेरि उसको ठ्याक्क त्यही फ्लोरको माथि जिम आफ्नै जिम रहेछ कि अनि ऊ आएर चाहिँ त्यो क्राउडमा बुढीसँग कोसँग आएर छ अनि क्षितिजले एउटा दुईवटा शब्द मुजीसुजी भनेको थियो कि अनि ऊ झऱ्यो म ठ्याक्क चढेँ त्यहाँ हुल भयो है अनि के भयो भने त क्षितिजलाई पुरा थर्काएर रहेछ कि एउटा आर्टिस्टलाई थर्काएर तँ यस्तो यस्तो बोल्ने यताउता बिचरा उसले के क्षितिज भने फेरि लाइक एकदमै सानो एज होइन भन्नाले हाइड अलिक अब आर्टी त होला तर अब त्यो जिमर देखेर त अब कहाँबाट आएको होइन अनि ऊ सुनिरहेको रहेछ कि म त के भयो यता क्राउड किन यता गइरहेछ भनेर पछि चाहिँ अनि यसो भएर रहेछ भन्ने टाइप हो कि त्यो भएपछि अब पुरा रुमको भाइबै बिग्रियो कि अब मैले जे भने पनि त्यहाँ अब एउटा ब्याक अफ द हेड त मान्छे टेन्सन लगाएर बिचराले यस्तो भनेछ भनेर अन्त सो नै रुन भयो कि अब हुन्छ नि सो यस्तो चाहिँ फेस गर्नु परिरहेको हुन्छ कि अनि जस्तै मेरो पनि एकचोटि हामी झापामै के त झापामै पनि अब फर्स्टमा मलाई पठायो यिनीहरूले होइन एउटा जुन मुजी भन्दै मैले एउटा जडा उठेर मुजी भने पाउँदैन जिमु भन भने अब मलाई टेन्सन एज इफ त्यसले चाहिँ कति डिफ्रेन्स बनाउनु जस्तो होइन अब फेरि त्यो मिडल अफ द जोक पनि भने होइन कि स्टार्टिङ जोकमै भने कि उसले अब मलाई कन्फिडेन्स लुज भइसक्यो कि त्यहाँ अब सकिसक्यो मलाई सक्दिनँ कि अब मलाई त यसले कुट्ला भन्ने डर भइसक्यो अब झुकेर निक्ल्यो भने त होइन त्यसपछि बल्ल तल मैले 10 मिनट मेरो 20 मिनट जस्तो सेट थियो 10 मिनटमा ल है ल भनेर मैले निक्लेँ कि त्यो बेला कसैको राम्रो आएको थिएन कि म गएर त म त यति गफ मात्र आई जस्ट फक्ड अराउन्ड त्यसपछि एकजनालाई स्टेजमा बोलाएर अनि त्यो आइदियो पनि माइक खोसेर गफ गर्दैछ ऊ मेरो माइक खोसेर ऊ बोल्दैछ अनि त्यसपछि उसको फोन आयो अनि त्यसको फोनमा त्यसको बुढीसँग गफ गरेर है हामीले वर्ड्स एक्सपिरियन्स त भनेकै छैन कि तन्नै छ कि यस्तो वर्ड्स एक्सपिरियन्स त कि हाम्रो त त्यो एकदमै त्यो मान्छेहरूलाई त्यो उनी थाहा हुँदैन बिकज पिपल आर नाइस दे आर नाइस पिपल एन्ड दे थिङ्क द्याट दे आर हेल्पिङ अस बाई हेक्लिङ अस क्या म पनि एउटा फनी कुरा एड गर्छु बट वाट पिपल डोन्ट अन्डरस्ट्यान्ड इज नो लाइक वेयर टेकिङ दिस समवेयर लाइक मैले यहाँ भन्नुको अर्थ भनेको पछि आउँछ यो कुरा होइन अनि त्यसपछि यहाँनिर त एउटाले कोही बोलिदियो भने द होल फ्लो इज रुइन्ड होइन अनि त्यो गाह्रो हुन्छ हो सही हो होइन होला लाइक आई ट्रुली बिलिभ द्याट पिपल आर नाइस क्या होइन जस्तै एउटा सोमा गइरहेको थिएँ होइन अनि त्यसपछि यहीँ बसिरहेको छ एकजना केटी होइन म जे बोलिरहेको छु टु मच एक्सप्रेसिभ भएछ कि अब डिस्ट्र्याक्ट भइरहेको छु कि होइन हाम्रो त यस्तो हुन्छ हुन्छ हुन्छ
लाइक एन्ड सी हेज नो इल इन्टेन्ट क्या सी इज इन्जोइङ इट तर म लास्टै डिस्ट्र्याक्ट भइरहेको छु यस्तो हुन्छ कि जस्तो कि त्यो समयमा गर्दा पनि त्यो मेरो ठ्याक्क त्यो डक्टरवाला मैले जुन भिडियो हालेँ नि तपाईँले त हेर्नुभएको छ कि त्यो एकले हेर्नु होइन एकदमै राम्रो गएको थियो सो अति नै राम्रो गएको थियो कि अनि टेबलमा 3जना जस्ट 40-40तिरको एजको दाइहरू रक्सी खाइरहनु भएको थियो अनि अति दामी भयो म स्टेजबाट ओर्लेँ अनि भाइ यता आऊ त भने कि मलाई जडेश्वरमा अहिले मलाई कुट्ने हो कि के होइन रियल पोसिबिलिटी होइन थाहै हुँदैन नि त एउटा त ड्रङ छ होइन अर्को त अब त्यो सिक्री लागेको छ माफिया साफे हो कि के त होइन भाइ यता आऊ त भन्यो मलाई अनि भाइ म तिमीलाई एउटा टिप्स दिउँ भने कि होइन सर एउटा भाइ म तिमीलाई टिप्स दिउँ भने कि यसले मलाई कमेडीको बारे भन्न आँट्यो अन्त निस्न दाइ भने कहिले एउटा हजार पनि होइन यस्तो छ होइन मैले त सजेसन टाइपको दिन आँटेको होइन थ्याङ्क यू भन्दै हुन्छ ऊ चाहिँ रमाइरहेको छ इम्प्रेस भएर चाहिँ कि ऊ चाहिँ लिएन रिसेन्टली फेरि यहीँ बाहिरकै प्लेसमा नाम लिम कि नलिम नलिम होला होइन यहीँ बाहिरकै प्लेसमा नजिकै वी डिड अ सो अनि त्यसपछि मेरो मटेरियल अलिकति इट्स अ भेरी रिस्की टपिक द्याट आई वाज डुइङ होइन अलिकति अफेन्सिभ भन्दा नि रिस्की बढी हो अनि त्यसपछि लाइक मैले नोटिस गरेको थिइनँ ठ्याक्क ढोका बाहिर एउटा ब्रो यसरी बसिरहेको छ होइन अनि म जोक भन्दैछु अनि दिज आर गुड जोक्स जहिले पनि काम गरेर चाहिँ मान्छेहरू हाँसिरहेको छैनन् क्या आई डोन्ट नो के भयो होइन मान्छेहरू यत्तिकै टेन्स भइरहेछ तर जोस् त्यो मान्छे चाहिँ यसरी बसिरहेको रहेछ अरू के बोल्दैछु यो गर्दै बसिरहेको रहेछ होइन अनि म जोक भन्दैछु मान्छेहरू हाँसिरहेको छैन पुरै रुम टेन्स भइसक्यो मलाई थाहै छैन अत्तो पत्तो छैन अनि एकछिनपछि सुई आयो होइन अनि त्यसपछि मैले थाहा पाएँ क्या अनि केही त गर्ला जस्तो भइरहेको थियो स्टेजको अगाडि गरेर बस्यो होइन अनि त्यसपछि मैले बल्ल देखेँ अनि त्यसपछि देन एभ्रिथिङ मेड सेन्स यस्तो भइरहेको रहेछ भनेर अनि लाइक तर आई ट्राई टु मेक इट कुल किस दाइ तपाईँलाई मन परेन जस्तो चाहिँ दिज आर जोक्स ठिकै छ बस्नु न हुन्छ नि लाइक आई डु अदर जोक्स तपाईँलाई मन परेन भनेर आएर फेरि यो चाहिँ गुड अप्रोच हो कि फेरि त्यस्तो मान्छेलाई उ गर्ने कि लाइक वी नो फ्यु कमेडियन जो चाहिँ फेरि त्यस्तो मान्छे झन् हेकल गरिदिन्छ कि आफैले के झन् रुड भइदिन्छ इन्सल्ट गरिदिन्छ होइन अनि त्यो अब इफ यु क्यान ओन इट हुन्छ नि इफ यु क्यान actually come up with a really good joke that makes everyone in the room on your side great तर जहिले पनि हुँदैन so I usually play it safe अनि त्यो गर्दाखेरि पनि त्यो चाहिँ गरेँ अनि he sat down for a while then he went away अनि त्यसो मैले पोलाइटली नै कुरा गरिरहेको थिएँ तर त्यसपछि द रुम डिड नट रिकभर क्या सक्यो त्यसपछि भाइब चाहिँ मरिसक्यो त्यसपछि चाहिँ है भाइब चाहिँ लास्ट इम्पोर्टेन्ट हुन्छ त एउटा अफकोर्स हुन्छ नि सिनेमा हलमा मैले एउटा सिनेमा हेर्दैछु एउटा पर्फेक्ट सिन आउँदैछ एकदम डेड क्वाइट सिन आउँदैछ हेलो त्यो सिन त सक्यो नि त सक्यो उसको पुरै त्यहाँ इतिहास सुन्नुपर्छ अनि त्यसपछि हो म्यान द्याट इज सो ट्रु अस्ति देयर वाज अ कमेडियन होइन मिस्टर दास वीरदास होइन अनि मिस्टर दासले जे भने होइन वाट्स युर टेक अन द्याट टु इन्डियन्स होला टु इन्डिया यसको चाहिँ मेन त अब आई हेभ अनि मलाई लजिक चाहिँ हावा लाग्यो मतलब इन्डियनहरूको लजिक अमेरिकामा गएर इन्डियाको बारे चाहिँ किन नराम्रो भने चाहिँ अमेरिकालाई थाहै छैन इन्डियामा के भइरहेछ टाइपको होइन सो त्यो लजिक वाइज चाहिँ हावै हो तर मेरो अलिकति ऊ नै छ अब कस्तो भन्ने अब लाइक द्याट लाइक he's a comedian, right? And I believe that comedians should do comedy. That's it. But like, and I think he's using his platform to do what he believes is good, and I respect for that. Tara like the comedy ta haina ta, haina. So I don't know if I should say anything about it. Kinaki ek ta I'm not an Indian, and that's not comedy. So why am I even saying anything at all? So Dave Chappelle ko hisabले चाहिँ with Dave Chappelle's new Netflix special, what's your take on that? Dave Chappelle pani like as was that comedy? त्यहाँ चाहिँ like this is something that I will have fights about with other comedians हैन किनकि मलाई चाहिँ it was more political than comedy लागिरहेको थियो हैन there because like comedy जति छ फर्स्ट क्लास छ होइन तर पोलिटिकल जति छ त्यो अननेसेसरी र धेरै पनि छ क्या त्यहाँ एन्ड देयर वर फ्यु स्टेटमेन्ट्स द्याट ही मेड द्याट डिड नट निड टु बी सेड अनि त्यो कुनै जोकको लागि सेटअप पनि थिएन कुनै जोकको पञ्च लाइन पनि थिएन ही जस्ट सेड इट
to as a statement. सो लास्टमा गएर चाहिँ रसल पिटर्सलाई सुन मस्त बस्छ होइन त जिन्दगीमा रसल पिटर त कपिल शर्मा हो ओहो यार कपिल शर्मा है कपिल शर्माको केसमा कुरा गर्नुपर्दाखेरि पनि आएन मैले खासै धेरै धेरै छैन तर पिपल रियली लभ इट हुन्छ नि होइन पिपल रियली एन्जोय इट अब रमाइलो लाग्छ दाइ मलाई चाहिँ अझै जित दाइको कमेडी क्लब बन्द भयो होइन अहिले आएर हेर्नु पर्दाखेरि होइन द्याट वाज बिग ब्लो जस्तो लाग्छ मलाई हुन्छ नि होइन अब अन्य अरू पनि छन् तर जुन रिजनले भयो त्यो चाहिँ स्याड थियो भनौँ न अहिले आएर हेर्नु पर्दाखेरि यो सिन ग्रो गर्नको लागि चाहिँ मान्छेले एम्ब्रेस गरिदिनुपर्छ कि तिमीहरूले भने जस्तो अघि होइन सबैको भूमिका छ नि त मान्छेले टिकट किनिदिनु पऱ्यो गएर हेरिदिनु पऱ्यो 50 रुपियाँको टिकट किन्नुहोस् त्यो 5,000कै टिकट किन्नुहोस् होइन स्पोन्सरले पनि त्यही हिसाबको साथ दिइदिनु पऱ्यो होइन टेलिभिजनमा त्यही हिसाबको सोजहरू आउनु पऱ्यो हुन्छ नि होइन त्यसरी त बढ्ने हुँदैन त्यसरी त अगाडि पुग्ने हो नि एउटा चाहिँ आई डोन्ट नो इफ आई एम अलाउड टु से दिस अर नट होइन स्पोन्सरको बारे हो होइन मलाई अचम्म लाग्छ कि स्पोन्सरहरूले के हिसाबमा मान्छेलाई पैसा इन्भेस्ट गर्छ भन्ने टाइपको कि होइन अब यो मलाई राख्न मलाई अचम्म लाग्छ होइन कसैको ब्याचलर पार्टीको लागि 30 लाख रुपियाँ खर्च गरिदिरहेछ कि होइन ब्याचलर पार्टी मना ल 30 लाख रुपियाँ खर्च गरिदिरहेछ कि तर जहाँ चाहिँ एउटा यङ पिपल जस्तो हामी यस्तो गर्छु नि त हजुर यति गर्नु भन्दाखेरि हामीलाई के फाइदा हुन्छ त सो यो चाहिँ लजिक म बुझ्दिनँ कि स्पोन्सरहरूको प्लिज स्पोन्सर नाइस कमेडी सो नेक्स्ट सो कहिले छ के छ नेक्स्ट सो मेरो चाहिँ अब आउट अफ काठमाडौँ छ अब आइसकेको छ हाम्रो चाहिँ 26 नोभेम्बरमा चाहिँ we're doing a show with BT Kansa actually. BT Kansa, you know him? No, I have no idea. He's a YouTuber. Find out. He's a YouTuber. He's a YouTuber from Sikkim. Okay. And he does Nepali movie review and he's very popular. He's very funny and he does stand up as well. And he's here in Kathmandu. And BT Kansa, म अनि पूजन अधिकारी आशिष घिमिरे र एलेन्जङ थापा यो 5 जनाको लाइनअपको एउटा सो चाहिँ 26 नोभेम्बरमा यता अराउन्ड द कर्नर इन के भन्छ त्यसलाई महाराजगञ्ज भन्दा पारि के छ बीटी कान्छ भेरी फनी गाय अलराइट कुल यस्तो गरौँ न लेट्स रिलिज द पडकास्ट बिफोर दैट डेट हैन अनि कुल म्यान तिम्रो कहाँ कहिले छ मेरो चाहिँ बुटोलमा छ ओ नाइस कहिले म भर्खर बुटोल म हिजो बुटोल गएको थिएँ हैन म्यान आई लभ मलाई मैले कतिचोटि धेरैजनालाई भनेको छु मैले पडकास्टमा भनेको छु कि छैन आई रियली डोन्ट नो हैन बुटवलमा जति यङ मान्छेहरू छन् नि होइन त्यो यस्तो गजबको यस्तो पावरफुल ठाउँ छ कि त्यो हुन्छ नि होइन त्यो भाइबै चिल लाग्छ कि मलाई बुटवलको हुन्छ नि होइन म ब्ल्याक फरेस्ट भन्ने हाम्रो दाजुको रेस्टुरेन्ट छ त्यहाँ होइन ब्ल्याक फरेस्टको आउटलेट्सहरू पनि टन्नै गएको थिएँ होइन उहाँले निम्ताउनु भएको थियो मलाई होइन थ्याङ्क यू भेरी मच फर द्याट हुन्छ नि होइन ग्रेट गाई इट वाज रियली फन म्यान आई लभ बुटवल हुन्छ नि होइन एन्ड आइम ह्याप्पी कहिले छ मेरो न्यु इयरमा हो त्योभन्दा अगाडि पनि पोखरामा छ तर बुटवल चाहिँ होटल दि फ्ल्यामिङ्गो तपाईँलाई थाहा छ त्यही हुँदैछ मेरो न्यु इयरमा नाइस म्यान मेरो सोलो शो नि प्लग इन गरौँ go for it punch it man promote everything bro so मेरो like 1 hour को सोलो शो म लिएर रन गर्दैछु I did my first one अस्ति भर्खर which went great अनि अब त्यो शो चाहिँ एउटा चाहिँ म थर्डमा चाहिँ म पोखरामा गर्दैछु हैन त्यहाँ डिटेल्सहरू आउनु चाहिँ बाँकी छ अनि त्यसपछि चाहिँ लाजिमपाटमा एउटा शो एड गरिरहेको छु एन्ड आइ एम ट्राइङ टु एड मोर सोज डिटेल्सहरू चाहिँ केहीको पनि फिक्स भएको छैन बट फलो मी अन इन्स्टाग्राम अनि त्यसको डिटेल्सहरू आइरहेको छ oh man what's your Instagram sajan.shrestha what's your Instagram Aayush_who with double A all right everybody make sure that you guys follow these guys these two dudes are fucking funny all right follow these guys and thank you very much for watching I don't know एकजनाले हेरेर होला अहिलेसम्म हैन और एकजनाले ग्राफ यस्तो हैन एकजनाले सुनिरा होला अहिलेसम्म हैन but we love you thank you very much guys thanks for coming guys thank you for inviting us thank you so much you guys are cool thank you see ya. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.